प्रणाम अशुभ हरण मंगल करण धनि श्री देव बचन श्री प्राणनाथ निज मूलपति श्री मेहराज शुभनाम कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। चर्चा प्रारंभ होत है सुनो साथ चित्त दे भजो राज श्यामा श्री प्राणनाथ सखी जीवन हमारो श्री महामती कहे सुनो साथ भया चर्चा का वक्त अब तुम सुनियो चित दे लाला आए बैठे न तखत लाला आए बैठे न तखत। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, लाल दास स्वामी की जय। हे अक्षरातीर्थधारी राज्य महाराज का अति लाडला अति प्यारा आत्म संबंधी सुंदर साथ सुंदर बाई सधर्म प्रेमी धर्म अनुरागी आज जति पनि यो फेसबुक लाइभ मार्फत यानी जुम मार्फत जोडिएर यो श्रीमुख वाणी वितक चर्चालाई श्रवण गर्ने आनन्द रसपान गर्ने हेतुले जति पनि आज हजुरहरू एकट्ठा हुनु भएको छ हजुरहरू समस्तको कोमल चरण कमलमा प्रेम प्रणाम। आज हामी 26औं दिनमा प्रवेश गरेका छौं। 26औं दिनको यो पावन बैठकमा हजुरहरू सबैलाई स्वागत गर्दै अगाडि ब्रह्मवाणी चर्चा यानी श्रीमुख वाणी वितक चर्चालाई म बढाउन जाँदैछु। हामीले हिजो मात्रै अमीरुल मोमिन श्री महाराज छत्रसाल जो माउको तितुनी दरवाजामा उहाँले आफ्नो बैठक लगाउनु भएको छ, जहाँ छत्रसाल महाराजले गएर दर्शन गर्नुहुन्छ र अब त्यहाँबाट जब छत्रसालले दर्शन गरेर आएपछि सबै रानीहरू देवकुमारी लगायत रानीहरूलाई पठाउनुहुन्छ। सबले दर्शन गरेर आएपछि कि हे दुनियाँवालाहरू सबै जाओ, आनन्द आएकै कई जिनो करना हो दीदार, जसले दर्शन गर्नु छ जाओ भनेर सबलाई उर्ती गर्नुभयो कि अक्षरातीत धाम धनी परब्रह्म परमात्मा को अवतरण भयो निष्कलङ्क बुद्ध अवतार भनेर चाहिँ सबलाई उर्ती गर्नुभयो। त्यस पछाडि एकदम छत्रसाल महाराज खुसी हुनुहुन्छ, एकदम खुसीका साथ अब फेरि आएर दर्शन गर्नुहुन्छ ताकि अफगान खानको सेनाले घेरेको थियो राज्यलाई, राज्य संकटमा थियो, त्यस कारणले गर्दा आएर अन्तिम प्रणाम गर्नुहुन्छ र रुमाल शिरमा ओढाएर उहाँलाई आशीर्वाद दिनुहुन्छ श्री महामती श्री प्राणनाथ स्वामीले। र आशीर्वाद दिए पश्चात अब अन्तिम प्रणाम हुन सक्छ। हे प्राणनाथजी, सायद म बस्दिनँ होला किनभने विशाल सेना छ अफगान खानको सेना जो 80,000 सेना छ, मेरो त जाब 500 सेना मात्रै छ जसमा हामी निर्बल छौं, त्यसले गर्दा निशस्त्र छौं। अब यो सायद मेरो अन्तिम हजुरसँगको दर्शन हुन सक्छ भनेर त्यहाँबाट श्रीजीको आशीर्वाद भरपूर लिएर भन्नुहुन्छ जाओ तिमी। अब इन समय लोग लश्कर के कहे जो हम ए पावे फते तो यही हमारा हक है लोग मागे ए मजाले। अब त्यहाँबाट छत्रसालले जब आशीर्वाद गरेर जानुहुन्छ तब उहाँमा यस्तो खालको जोश आवेश आएको उहाँलाई अनुभव हुन्छ। तब गएर सब सेनाहरूलाई भन्छन् कि सेनाहरूलाई के भन्नुहुन्छ, आज अब तपाईहरू मेरो पछि लाग्नु
सधैँ अगाडि हजुरहरू लाग्नुहुन्थ्यो, आज म अगाडि लाग्छु, मेरो पछि हजुरहरू लाग्नुहोला भनेर सबैलाई त्यस्तो उर्ती गर्नुहुन्छ। त्यहाँबाट अगाडि बढ्नुहुन्छ लडाईँमा। एक आपसमा उनीहरू अफगान खानको सेनाहरू सबै काटेर मर्दछन् कि यही छत्रसालको सेना भनेर उनीहरूले आफ्नो सेनालाई नि त्यो नजर त्यो दृष्टिमा देख्दछन्। छत्रसालको सेना भनेर, छत्रसाल भनेर आपसमा लडेर उनीहरूले सब सखार हुन्छन्। त्यस पछाडि जब उनसे फतेह करके आए श्री महाराज, तब लोगों ने कहा बिना श्री राज ना हुए काज। जब फतेह गरेर आउनुभयो, जितेर आउनुभयो, असम्भव काम पनि सम्भव भयो। यो अक्षराती धामधनी राजी महाराजको कृपा बिना यो सम्भव थिएन भनेर सेनाहरूले पनि उनीहरूले पनि र छत्रसाल महाराज त स्वयं आफूमा त्यो आत्मविश्वास थियो, आत्मबल थियो जुन जसको कारणले गर्दा आज मैले यो लडाईँ जितेँ। नत्र भने म आज पराजय भएर आउनु पर्थ्यो। आज मेरो विजय भएको छ। ताकि जति पनि बाँचेका सेना थिए उनीहरू भागे र सारा सेनाहरू त्यहाँ सबै खत्तम भए र अफगान खान पनि त्यहाँबाट डरले भाग्दछन् र यसरी फतेह गरेर आउनुभयो। फिर श्री महाराज ने देखिया पट जो तारतम, अब बेहबार छुट मुझसे जाग खड़ी आतम। अब महाराज छत्रसाललाई के भानुभयो भने अब उहाँले चाहिँ परमधामको 25 पक्षलाई देख्न सुरु गर्नुभयो। जागृत बुद्धिको ज्ञान उहाँ अन्तर्हृदयमा विराजमान भएपछि 25 पक्ष परमधामको उहाँलाई दर्शन हुन थाल्यो। र अब के भन्नुहुन्छ महाराज छत्रसाल भने अब बेहबार छुट्यो त मुझसे जाग खडी आतम। अब मेरो आत्म जागृत भयो। अब मबाट यो राजपाट चल्दैन, बिल्कुल अब यो राजपाट मुझसे नै चले जाता, चल्ने वाला छैन अब यो राजपाट। किनभने उहाँको आत्म जागृत भयो। यो जब मायाको काम गर्दो रहेछु म, यो बेकार छ भनेर उहाँले सोच त्यस्तो उहाँको दिलमा आयो। माओसेती पन्नामी ने पहुंचे श्री जी साहेब, मजली ने पहिचानिए सेवा करी तब। माओसे पन्नामा आएपछि मजली रानीले पनि पहिचान्नु भयो, गएर दर्शन गर्नुभयो अनि भरपूर सेवा गर्नुहुन्छ। प्राणनाथ लगायत सम्पूर्ण सुन्दर साथको गिरे दण्डवट आए के सन्मुख साथ के पास, साथ में पास शीश धरियो दो चरण पर दिने जागृत निकास। अब त्यहाँबाट राजी महाराज अनि अक्षराती धामधनीको दर्शन गर्नको लागि आफ्नो राजपाट सिद्धिएर जानुहुन्छ र सबै सुन्दर साथलाई पनि कदम एकदम दण्डवत शाश्वत दण्डवत प्रणाम गर्नुहुन्छ र उहाँको सेवामा आफू लाग्नुहुन्छ। त अब त्यहाँ श्रीजीको मेहरबाट अन्दर जागृत बुद्धि प्रवेश गरेको छ। भित्र अन्दरको पट नजर खोल्यो, सारा दुनियाँ पानी देख्नुहुन्छ। ताकि अक्षराती धामधनीको चरणमा नतमस्तक भएर प्रणाम गर्नुहुन्छ। राजपाट सिद्ध्याएर गएर आए महाराज उतसे रसोई के बखत स्नान कर ठारे होते श्रीजी साहेब जी तिता। अब महाराज जी उताबाट जब आउनुहुन्छ रसोईको जुन रसोई आरम्भने वक्तमा महाराज जी आउनुहुन्छ, त्यतिखेर श्रीजी साहेब जी स्नान गरेर एकदम त्यहाँ खडा हुनुहुन्छ। दोपहरको बेला कनाते टाड़ी करी बैठे श्री महाराज, थाल श्री बाईजी ल्याई आगे धरी श्री राजा। बोले श्री प्राणनाथ प्यारे की जय। अब भोजनको व्यवस्था त्यहाँ हुन्छ। भोजनको व्यवस्था त्यहाँ भएपछि एकदम बाईजी महाराज जी खडा हुनुहुन्छ। महाराज छत्रसाल जी चरणमा बसेर चाहिँ एकदम त्यहाँ अब आरोग्ने पुरा भोजनको आरोग्ने चाहिँ परोस्ने चाहिँ काम गर्नुहुन्छ। अगाडि आरोग्ने के थाल परोसेले आडी। अब त्यहाँबाट थाल अगाडि लिएर चाहिँ अब भोजन परोस्नको लागि तत्पर हुनुहुन्छ। 4 जने महाराजसँग लिया इत प्रसाद इमान ल्याए, अरस पर ए सेवा गरी याद। अरस पर इमान ल्याए, अरस पर परमधामको निस्बतलाई जानेर हे धनी मलाई यो फानी दुनियाँमा आजसम्म यो गुमराहमा म रहेछु, यो अन्धकारमा रहेछु, मलाई त्यो अर्थ अजिम परमधाम को निस्बत रहेछ मेरो भनेर उहाँलाई जानकारी भयो। अब त्यो जागृत बुद्धिको ज्ञानद्वारा परमधामलाई देख्न सुरु हुन्छ। अब त्यहाँ महाराजसँग चाहिँ जुन 4 जना यता आफ्नो रानीहरू महाराजहरू सबै मिलेर चाहिँ एकदम भोजन आरोग्नुहुन्छ। कुल्ली दलदाल काँपिया किया बड़ा शोर, ना पहुंचे मुको मारेगा इन दो चले ना मेरा जोर। अब पुरा 2 जनै
को केही चल्नेवाला छैन त्यहाँ। कुल्ली दज्जाल अबलिस रूप धारण गरेर काप्न लाग्यो अब। र दज्जाल कुल्लीले के भन्न थाल्यो भने, कलियुगले के भन्न थाल्यो भने, अब यी दुईजना मिले बस अब हामीलाई मार्दछन्, हाम्रो स्थान रहेन अब यहाँ केही पनि भनेर कलियुग थरथर काम्न थाल्यो। ताकि यता महाराज छत्रसाल जसको खोजी गर्नु भएर 12 वर्षदेखि राह देखिरहनु भएको थियो, यता महामनिषी प्राणनाथ विश्व अक्षराती दामधनी जाहेर हुनुभएको छ। त्यसले गर्दा दज्जाल काम्न लाग्यो। काउ काउको दिलमे कलियुग आया बैठा, बद फैली दिल में करी जो था से नामे जेठा। अब त्यहाँ काउ काउ की दिल में कसैको दिलमा अबलिस आएर बस्यो। दज्जाल कलियुग आएर बस्यो र बुद्धिलाई फिराइदियो। बोले श्री प्राणनाथ प्यारे की जय। दज्जाल कछु ऐसा करता अंदर करता दखल, दोष को दुश्मन करे फिराइदे अकल। दज्जाल को कामै त्यही हो नि। दज्जाल करता कछु ऐसा अंदर करता दखल, दोष को दुश्मन करे फिराइदे अकल। दज्जाल को काम नै त्यही हो। जहाँ धर्म को काम हुन्छ, जहाँ अध्यात्म को काम हुन्छ, जहाँ सुन्दर साथहरू हुन्छन्, त्यहाँ गएर उसले बसेर उनीहरूलाई दिगदारी दिने हो। उनीहरूलाई त्यहाँबाट अर्कोतर्फ लाउने हो। दज्जालको कामै त्यो। उसले इनाम पाएको, आशीर्वाद पाएको। त्यसले गर्दा यहाँ आएर दज्जाल बस्यो अब भित्र। डगाउने महाराज को बहुत करी दज्जाल ना भए, राजतर्फ दलगिर हमेशा रहे खुशहाल। बलदीवान को अंदर, काकाको अंदर हृदयमा दज्जाल आएर बसो अनि भन्नुहुन्छ, न तिमीलाई राजपाटको कुनै फिक्री छ, न तिमीलाई परिवार आफ्नो नाता सम्बन्धीको फिक्री छ। तिमी एउटा फकीरको पिछाडी, गुरुजीको पिछाडी लागिरहेको छ नतमस्तक भएर। ए राजा छत्रसाल, तिमी किन यसरी बिग्रिन्छौ? ठिकै छ, आफ्नो ठाउँमा गुरुलाई मान, चरणमा जाऊ, तर तिमी राजपाट लथालिङ्ग किन यसो गर्छौ? आज धेरै दिनदेखि, धेरै महिनादेखि तिमी यहाँ लथालिङ्ग अवस्थामा तिमीले राज्यलाई छोडेको अवस्था छ। यो तिमी के गरिरहेका छौ? एउटा फकीरको पछाडि लागेर यो तिम्रो यो मलाई ठिक लागेन भनेर काका एकदम बलदीवान रिसाउनु भयो। उहाँको अन्दर हृदयमा दज्जालले आएर बास बस्यो। सम्म 1740 पधारे पन्ना में, सेवा श्री महाराज करी क्यों कहूं इन जुआसे। 1740 देखमा पन्नामा गएर श्रीजी साहेबले आफ्नो बैठक लगाउनु भयो र त्यहाँ 1751 सम्म आफ्नो बैठकलाई त्यहाँ लगाउनुहुन्छ। सुन्दर साथको बीचमा आनन्दको जागनीको लीला गर्नुहुन्छ। 1751 मा उहाँ ध्यान अवस्थामा जानुहुन्छ। आज पनि साबित हुनुहुन्छ त्यहाँ, जो हामी हाम्रो सुरतालाई त्यहाँ पहिले पुर्याउँछौँ र मात्र यो गीतकलाई हामी अगाडि बढाउँछौँ। बोले श्री प्राणनाथ प्यारे की जय। काहु करिन करसी ए जबको उपजो इंड, तब की सेवा शास्त्र में लेखी है जो ब्रह्माण्ड। जसरी कि अब यो ब्रह्माण्डमा सबैले गुरु गरे। श्री कृष्णले पनि सान्दिनीको आश्रममा गएर विद्या सिक्नु भयो, गुरु गर्नुभयो। कि 64 विद्या सिक्नु भयो 64 दिनमा। र त्यसरी राम भगवानले पनि वशिष्ठजीसँग गएर विद्या सिक्नु भयो, गुरु मान्नु भयो। र त्यसरी सबैले आफ्नो आफ्नो गुरुलाई धारण गरेका छन्। एकलव्यले पनि द्रोणाचार्यलाई गुरु गर्नुभयो र लास्टमा औँठी माग्नुहुन्छ गुरुले। र त्यसरी सबैले गुरु गरे, तर यस्तो तिमीले जसरी गुरु गर्यो त्यस्तो मैले देखिन। शास्त्रमा यो छ, तर यो तिम्रो अलिक फरक भयो भनेर भन्न लाग्नुभयो। चौपड़े के हवेली मिली तहाँ पधारे श्री राजा, चले आप खुशाल के कांध पर कुमारी महाराज। बोलो श्री प्राणनाथ प्यारे की जय। अब चौपड़ाको हवेलीमा स्वयं राजा महाराज छत्रसालले चाहिँ आफ्नो काँधमा एकपट्टि उहाँले बोक्नुहुन्छ, अर्कोपट्टि रानीले बोक्नुहुन्छ है। त्यसरी कुमारी महाराजले काँधमा बोकेर राजा रानीले स्वयं आफ्नो काँधमा राजा र देशको राजा भएर चाहिँ आफ्नो इमानमा खडा हुँदै पहिचान गर्नु भएको तर आफ्नो दरबारमा लानुहुन्छ। हवेलीमा, चौपडाको हवेलीमा लानुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। तितु माउको तितुनी दरवाजाबाट चाहिँ भन्डाबाट त्यहाँ आफ्नो हवेलीमा लानुहुन्छ। आगे आगे महाराज, आगे आगे ध्वजा पतंग, पीछे चले महाराज। सवारी यस्तो छ त्यहाँ कि बाणी मेरे पिउँ की न्यारी जो संसार भनेर चाहिँ एकदम जिन दिन पियाजी सो हुवारे मिलन सुन्दर साथ गायन गर्दछन्।
यति हर्षका साथ, यति उमङ्गका साथ डोलीमा चाहिँ एकदम महाराज छत्रसालले आफ्नो काँधमा उठाएर लिएर जाँदै हुनुहुन्छ। मेरो धनी आज मेरो घर जाँदै हुनुहुन्छ। यति खुसी रानीहरू पनि खुसी छन्, सुन्दर साथहरू पनि खुसी छन्, किनभने हिन्दू राजा जसको प्रतीक्षामा प्राणनाथ हुनुहुन्थ्यो, जसको प्रतीक्षामा राजा हुनुहुन्थ्यो महाराज, सो अब दुई मिलन स्वरूपको मिलन भयो। त कि अब यति खुसी सुन्दर साथहरू अब यहाँ हामीले पनि संरक्षण पाइने भयो, ताकि यहाँ आनन्दले हामी यो अक्षरातीत धामधनीको सेवा गर्ने हामीलाई अवसर मिल्ने भयो भनेर सबै खुसी भए। बोले श्री प्राणनाथ प्यारे की जय। त्यसरी चौपडाको हवेलीमा लानुहुन्छ, आफ्नो काँधमा उठाएर। हेर्नुहोस्, राजा जो देशको राज्य कार्यभार सम्हाल्ने राजा आज अक्षरातीत धामधनी महामनी श्री प्राणनाथजीलाई पहिचान गरेर आफ्नो काँधमा उठाएर आफ्नो राज्यतर्फ लाँदै हुनुहुन्छ, दरबारतर्फ लाँदै हुनुहुन्छ, ताकि आफै बोकेर सेनालाई पकाउनु हुन्थ्यो होला नि त। सेना थिएन नि त उहाँका। सेनालाई बोकाएर ऊ अगाडि एकदम घोडामा चढेर जानुहुन्थ्यो होला, भोले भाइको घोडामा। तर त्यो गर्नु भएन। स्वयं राजपाट सिद्धिएर, अष्टप्रहरको शिव पूजामा सुन्नु होला, राजपाट सिद्धिएर पनि गएर सुन्दर साथको चरणमा लागेर चाहिँ सेवा आज म गर्छु भनेर तुरन्त रुमालले हात पुछाउने, हात धुवाउने सम्पूर्ण सेवा छत्रसाल गर्नुहुन्छ। पहिचान के धामधनी। बोले श्री प्राणनाथ प्यारे की जय। त्यसले गर्दा आगे आगे ध्वजा पताका एकदम फराएको छ, जो पछाडि त्यहाँ त्यसको पछाडि महाराज छत्रसाल टोलीमा चाहिँ श्रीजी साहेबलाई र यता बाईजुराजीलाई लिएर चाहिँ जाँदै हुनुहुन्छ आफ्नो मन्दिरमा, आफ्नो दरबारतर्फ। सुखपाल धरी जाए द्वार में अत उछरङ्ग होए, चले आप भीतरको दिन मान्य सुफल जो सोए। सुखपाल लगेर, त्यो सुखपालको डोलीमा लगेर आफ्नो दरबारमा राख्नुभयो। ठक्क राखेर उछरङ्ग भनेको अति उछरङ्ग उमङ्ग, आज यस्तो दिन आयो मेरो, जसको प्रतीक्षा मैले गरेको थिएँ, आज मैले यस्तो दिन मेरो आयो, ताकि खुसी हुन्छ, आनन्दको उमङ्गको कुनै सीमा रहेन उहाँको जीवनमा। त्यो खुसीको दिन, त्यो खुसीको आनन्दको उमङ्गको दिन त्यो स्वरूपसँग मिलन भयो, जहाँ चले आप भित्रको दिन मान्य सफल जोए। यो आज मेरो सफलको दिन थियो, आज मेरो बहुत उत्तरोत्तर प्रगतिको दिन, यो मेरो श्री रामधनीसँग मेरो पहिचान भयो, मैले चिने उहाँलाई मेरो घर ल्याएँ। यसरी चाहिँ भित्र डोलीलाई राख्नुहुन्छ र त्यसको आफ्नो विचार गर्नुहुन्छ। इधर जाते द्वार में रानी मजली में आए, किया पावड़े सारी को अति प्रेम दिल में आए। अब भित्र जाने बित्तिकै अब राजा महाराजाको दरबार ताकि उही त राम्रो थियो, पनि अब पुरा रानीले आफ्नो हतारहतार साडी खोलेर चाहिँ बिछाउन लाग्नुभयो। लगेर सुखपाल अगाडि राख्नु भएको थियो दरवाजाको सामने। त्यहाँदेखि भित्र राख्नु पर्यो नि, श्रीजी साहेब खडा हुनुभयो। त्यहाँदेखि रानीले यताउता हेरिन्, केही देख्नु भएन, फट्टसँग साडी खोलेर बिछाउन लाग्नुभयो। किया पावड़े साडीको अति प्रेम दिल मिलाए, दिलमा प्रेम भरी दिलबाट उहाँले एकदम साडी बिछाइदिनु भयो। तब महाराज ने कहे, ए मेरे आगे क्यों होए, ए कहीं उठाई साड़ी को, क्यों पावड़े पाग को सोए। और आज महाराज छत्रसाल त्यहाँ हुन्छ, मदेखि अगाडि तिमी यो तिम्रो साडी उठाऊ, साडी उठाऊ, साडी उठाइहाल। हे रानी, तिमी किन अगाडि? संसारको त म हो नि अगाडि, एकदम म राजा हुँ राज्यको, अर्को म तिम्रो पनि म पति हुँ। त्यसले गर्दा मैले गरेको छैन भने तिमीले गर्नुपर्छ, अगाडि म भन्दा तिमी अगाडि। राजा अलिकति त्यस्तो स्वभावमा बोल्नु भयो। श्रीजी साहेब मुस्कुराउँदै हेर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। मद मुस्कानले हेर्नुहुन्छ। हे राजा, तिमी अझै संसारको पति मान्दैछौ, तिमीले ठिक छ, तिम्रो पनि मनोकामना म पुरा गरिदिन्छु भनेर सोच्नुभयो श्रीजी साहेबले। तब साडी बिछाउँदै हुनुहुन्थ्यो, साडी बिछाउँदै पुगेन जहाँ तकत राखिएको थियो, आसन राखिएको थियो, सिंहासन राखिएको थियो, त्यहाँसम्म पुगेन। के गर्ने त अब भनेपछि त्यहाँबाट अब राजाले आफ्नो पगडी बिछाउनुहुन्छ। त्यसले गर्दा श्रीजी साहेबको यो विचार थियो, उहाँको यो सोचाइ थियो, ताकि कसैको पनि दिल नदुखोस्, कसैको दिल दुखाउन चाहनुहुन्न। त्यो कोमल दिल सुन्दर साथको दुखाउन उहाँले चाहनु भएन र राजाले आफ्नो पगडी बिछाउनु भयो र जहाँ सिंहासन थियो त्यहाँ लगेर पधराउनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। पलंग बीच में जाएगा कोई कछु पास,
तहाँ बिछाई साडीको बैठे सिंहासन खास। अब त्यहाँ लगेर आफ्नो पाउडा पनि बिछाउनु भयो र साडी पनि महारानीले बिछाउनु भयो। दुवैको पुरा कामना भयो। लगेर राख्नुहुन्छ। अब त्यहाँबाट चाहिँ एकदम उहाँ खुसीका साथ आज महाराजाले चाहिँ छत्रसाल महाराजाले चाहिँ गुरुलाई घरमा ल्याउने अरे भन्ने बित्तिकै सेना त त्यहाँ छँदै थिए। अरू सबै त्यहाँका राज्यका मान्छेहरू सबै आएका थिए। जनता पनि आएका थिए। छत्रसालले आफ्नो गुरुलाई ल्याउने अरे आज भन्ने बित्तिकै यही दुनियाँवालाहरू आओ दिदार गर भनेर पहिल्यै उर्ती गर्नुभएको थियो। सबै आफ्नो राज्यको आफ्ना जनताहरूलाई भने धेरै आएका थिए त्यहाँ। त्यसले गर्दा अब त्यहाँ चाहिँ पुरा सिंहासनमा राख्नुहुन्छ। अपने आपा सब दियो और दियो सब साझ, आरती निछावर करके कई धन धन दिन है आज। धन्य धन्य छ कि मेरो सोही दिन आज, जिन दिन प्यासी हुआर मिलन। आज मेरो प्रियतम अक्षरती धामधनीसँग मेरो मिलन भयो भनेर यहाँ कि अपने आप सब दियो सम्पूर्ण उहाँले कुर्बान गर्नुभयो। यही टीका यही पावडा यही निछावर आए श्री महामती के चरणम कमलमै छत्ता बलि बलि जाए। उहाँले इमान ल्याउनु भयो र अपने आपा सब दियो। आपा भनेको अहंकार मोहपना सबै खत्म गर्नुभयो। चरण कमलमा विश्राम गर्नुभयो। और दियो सब साथ, सबै आफ्नो राज म राजा हुँ भन्ने एउटा जुन थियो नि उहाँमा त्यो पनि अर्पित गर्नुभयो चरण कमलमा। र आरती निछावरको उतार्नु भयो। आजको दिन धन्य छ मेरो लागि हे अक्षराती धामधनी भनेर चाहिँ उहाँले भन्नुहुन्छ। ताकि सारा जनताहरूलाई चाहिँ पूर्ति गर्नुभयो। त्यहाँबाट यो कुनै कोही संसारको गुरु होइन जो आज मेरो घरमा आएको छन् आउनु भएको छ, कि कोही भगवान होइन ताकि म भक्त हुँ आज मेरो घरमा आउनु भएको। उहाँ त स्वयं अक्षराती धामधनी हुनुहुन्छ। गुरु र चेलाको नाता त यो संसार र शरीरसम्म मात्रै हुन्छ। हे दुनियाँवालाहरू हो, काका तीन छेउमा बस्नु भएको छ जो रुष्टपुष्ट भएर। यी छत्रसालले बिगारे राज्य, अर्को कतितिर गयो, यिनले राजपाट सम्हालेन भनेर काका छेउमा रिसाएर बसिरहनु भएको छ। र दुनियाँवालालाई सम्बोधन गर्नुभयो आफ्नो स्थानबाट। हे दुनियाँवालाहरू सुन, जसलाई तिमीले आज साधारण गुरु छत्रसालको मान्दैछौ, यो कुनै गुरु होइन ताकि म उहाँको चेला हुँ। उहाँ त स्वयं अक्षराती धामधनी हुनुहुन्छ, परब्रह्म परमात्मा हुनुहुन्छ। र कोही भगवान होइन ताकि म भक्त हुँ। उहाँ त भगवान र भक्तको त एकदम आत्मा मन चित्त बुद्धिसँग सम्बन्ध हुन्छ। त्यसले गर्दा उहाँसँग त मेरो आत्माको नाता छ। अक्षराती धामधनी परब्रह्म परमात्मा स्वयं परमधामको साक्षात हुनुहुन्छ। मैले पहिचान गरेँ। हे दुनियाँवालाहरू तिमीहरूले पनि पहिचान गर, इमान ल्याऊ। अब आखिरीको जमानाको खाबन्दा आखिरीको दिन हो यो। अब निकट आएको छ कियामतको दिन। त्यसले गर्दा सबैले पहिचान गरेर सिजदा गर अब भनेर सारा दुनियाँलाई भन्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। जुन चाहिँ आजसम्म पनि दुनियाँले दर्शन गर्न दुर्लभ थियो, दुनियाँको लागि धेरै कुरो भन्नुहुन्छ। त्यहाँबाट शिव सनकादिका आदिका एन्जित शेषन पाओ त पाओ भनेर सारा भनिन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। पुराण ब्रह्मा आरतीलाई यहाँ राख्न म हजुरहरूलाई अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। पूर्ण ब्रह्म से न्यारे, आनंद अखंड अपार मेरे बालाजी, आनंद अखंड अपारे, आनंद अखंड अपारे। शिव सनकादिक आदिकेंचित शेषन पावत पार मेरे बालाजी, शेषन पावत पारे। आगम जाने के निगम कहाए, खोजी खोजी पचिहार मेरे बालाजी, खोजी खोजी पचिहारे। जानी के मूल धनी अंगना अपनी, सो घर आए हमारे मेरे बालाजी, सो घर आए हमारे।
श्री ठाकुरानी जी सखियन सुधा पर, श्री ठाकुरानी जी सखियन सुधा पर, लेने संग पधार मेरे बालाजी, लेने संग पधारे। त्रिगुण फांस के फंदा परे थे, सो फंदा निरवार मेरे बालाजी, सो फंदा निरवारी। वारी वारी जाऊं मैं अपने पिया पर, शोभा मुख हूं न आवे मेरे बालाजी, शोभा मुख हूं न आवे। सिंहासन आसन बैठारे श्री छत्रसाल गुण गावे मेरे बालाजी, महाराज गुण गावे, सुंदर साथ गुण गावे। पूर्ण ब्रह्म ब्रह्म से न्यारे, आनंद अखंड पार मेरे बालाजी, आनंद अखंड पारे, आनंद अखंड पारे। बोलो श्री प्राणनाथ प्यारे की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। पूर्ण ब्रह्म ब्रह्म से न्यारे, पूर्ण ब्रह्माजी, ब्रह्मा भनेको अक्षर ब्रह्मादेखि न्यारे भनेको टाढा, आनन्द अखण्ड अपार, त्यो परमधाम, त्यो पूर्ण ब्रह्माको जहाँ रहनुहुन्छ त्यो परमधाम आनन्द अखण्ड अपार छ, अपार सुख अपार छ त्यहाँ महिमा, जुन हामी हर हमेशा गाइरहेका छौँ। र ब्रह्मादेखि न्यारे हुनुहुन्छ, अक्षर ब्रह्मादेखि टाढा हुनुहुन्छ कि त्यस्तो ब्रह्माको आज म यहाँ म स्वागत गर्दैछु, आरती उठाउँदैछु भनेर महाराज छत्रसाल भन्नुहुन्छ कि सारा सुन्दर साथहरू त्यहाँ एकट्ठा भएका छन्। त्यो उहाँका जनताहरू, सैनिकहरू महाराजा छत्रसालले सम्बोधन गर्दै हुनुहुन्छ, ताकि शिव सनकादिक आदि किञ्चित, शिव सनकादिकहरूले पनि किञ्चित शेष नपाए, कसैले पनि आजसम्म पाउन नसकेको, त्यो पत्ता लगाउन नसकेको, चिन्न नसकेको त्यो स्वरूप श्रृङ्गार नाम धाम लीलालाई आजसम्म पत्ता नलागेको सो अक्षरतीत सो घर आए हमारे, मेरो घर आज आउनु भएको छ। म अहो भाग्य हो, म भाग्यशाली छु, ताकि वेदले अगम जाने कि निगम कहावे, वेदले खोजी खोजी पछि हारे, वेदले पनि निगम निगम अगम अगम भनेर मेरो गमदेखि टाढा छ, निगम नाम धराए, निगम भनेर चाहिँ फर्किएको छ वेदले पनि भने, अगम जाने कि निगम कहाए, खोजी खोजी पछि हारे, खोजेर उनीहरूले एकदम पछि हारे ताकि भरे लास्टमा निगम नाम धराइदिए। र त्यसले गर्दाखेरि श्री ठकुरानीजी सखिया सुधावाला लैलेसँग पधारे। श्री ठकुरानीजी जो राज्य महाराज तथा आनन्द अङ्ग श्यामा महारानी मेरो आज घर आउनु भएको छ, ताकि जुन त्रिगुण फाँसीको फन्द परे सो फन्द निवारे। आजसम्म दुनियाँमा जो ब्रह्माजीको जुन उता विस्तार भएको जो कर्मकाण्डको फन्दा थियो, त्यो फन्दामा आजसम्म दुनियाँ थियो, ताकि त्रिगुण फाँसीको फन्द परे सो फन्द निर्वारे। त्यो फन्दभित्र थियो आजसम्म दुनियाँ, म पनि त्यही थिएँ। आजबाट त्यो फन्द मेरो गलाबाट हट्यो, देखि मैले त्यो अक्षरातीत धामधनीको दर्शन गर्न पाएँ, जसको स्वरूप श्रृङ्गारलाई मैले साक्षात अनुभव गर्न पाएँ, ताकि त्रिगुण फाँसीको फन्दाबाट हे दुनियाँवालाहरू सबै मुक्त हुने कोसिस गर, ताकि दर्शन गर, आओ भन्दै चाहिँ आरती उठाउनुहुन्छ। त्यहाँ वारी वारी जाउँ में पटक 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 जानी, वारी वारी जाऊं मैं अपने पियाजी वर, मेरो पियाजी मेरो धनीजीको चरणमा म पटक पटक बलिहारी हुन्छु, ताकि शोभा मुख हुन आवे। यो मुखबाट उहाँको शोभालाई, शब्दबाट उहाँको शोभालाई म वर्णन गर्न सक्दिनँ। यो जिब्रो छ जुन मेरो मुख छ, त्यहाँबाट उहाँको शोभाको वर्णन अवर्णनीय छ, अलौकिक छ, एकदम यस्तो खालको शोभा श्रृङ्गारको वर्णन म गर्न सक्दिनँ। वारी जाउँ मैं अपने पियावर, र उहाँको चरण कमलमा म यसरी बलिहारी हुन्छु, ताकि उहाँको शोभा श्रृङ्गारको म वर्णन गर्न सक्दिनँ। सिंहासन आसन बैठाए श्री छत्रसालको नगर सिंहासनमा चाहिँ श्री राज्य महाराज श्यामा महाराज दुवैलाई राखेर युगल जोडेर राखेर आरती उतार्नुहुन्छ।
जुन पूर्ण ब्रह्मको आराधी पछि गएर चाहिँ कञ्चन थाली चौमुख दिवाली जब पन्नाजीमा कञ्चन थाली चौमुख दिवालीको आराधी त्यहाँ उत्रिन्छ। बोले श्री प्राणनाथ प्यारे की सतगुरु महाराज की जय। यही टीका यही पावड़ा यही निछावरा आए, श्री प्राणनाथ के चरण पर छत्ता बलि बलि जाए। आफ्नो शिरको पकडी ल्याएर राख्नुभयो, आफ्नो अहंकारलाई राख्नुभयो, बिल्कुल अहंकारलाई अगाडि राख्नुभयो ताकि आजबाट बिल्कुल एकदम काम क्रोध लोभ मोह ईर्षा द्वेष रूपी अहंकार त्यो दज्जाल मेरो अन्दर बस्ने छैन, ताकि मैले आज सबै खतम गर्दै भनेर अगाडि राख्नुहुन्छ। हामी पनि नरिवल राख्छौँ नि त यस्तो कार्यक्रम गर्दा गर्दा, नरिवल एउटा अहंकारको प्रतीक हो अनि त्यसलाई हामी सक्ने बेलामा पूर्णावतीका दिन ड्याममै फुटाउँछौँ ताकि मैले अहंकारलाई फुटाएँ है आजबाट, छैन ममा त्यस्तो भन्ने हामी एउटा विश्वास गर्छौँ। र हो त्यसरी नै यहाँ महाराज छत्रसालले यही टीका यही पावडा यही टीका यही दक्षिणा हो, यही श्रीजी साहेब यो दक्षिणा हो, यही नै सब कुछ हो, म हजुरलाई के दिन सक्छु, हजुर त अनन्त अखण्ड एकदम को मालिक हुनुहुन्छ, ममा जाब मसँग के छ र हजुरको चरणमा राख्ने, म यही राख्छु भनेर अहंकारलाई राख्नुभयो। आफ्नो पकडी बिछ्याएर नतमस्तक हुनुभयो चरण कमलमा र प्रणाम गर्नुहुन्छ। त्यसैले हामी पनि राज्य महाराजको जब चरण कमलमा हामी आफ्नो शिरलाई नुहाउँछौँ, हामी पनि प्रणाम गर्छौँ, त्यतिखेर आफ्नो अहंकारलाई राज्य महाराज यो अहंकार यो दज्जालले मेरो भित्र बसेर मलाई दायाँ बायाँ नमोडोस्, ताकि सदा सर्वदा मलाई सद्बुद्धि प्रदान गर्नुहोस्, मैले राम्रो बाटो सदा लिएर हिँड्न पाऊँ, सबैको सेवा गर्न मलाई सौभाग्य मिलोस्, सधैँ राम्रो मात्रै वचन मेरो मुखबाट निक्लोस् हे धनी भन्ने हामीले कामना गर्नुपर्छ। बिहानै उठेर मन्दिरमा राज्य महाराजको सिंहासनमा प्रणाम गरेर उहाँको स्वरूपलाई प्रणाम गरेर हामी हिँड्नुपर्छ कतै हिँड्नु पर्दा, ताकि जब तुम एक बल किया अलबत्त जो सुखधाम अरस परस जब होइ सुख देवी श्याम श्याम, यो ब्रह्मवाणीको चौपाई हो। जब हामीले बल गर्यौँ त्यसरी हाम्रोबाट पनि एफोर्ट गर्यौँ, हामीले तागत हाम्रो ऊर्जा लगायौँ भने राज्य महाराजले तब नि त हामीलाई कृपा गर्नुहुन्छ। त्यसले गर्दा यहाँ अब सात समस्त के बीच में जुगल धनी बैठाए, ता तुम साक्षात अक्षरातीत हो, तुम चिन्ह हम चिन्ह तुम बनाए। सात सबै सुन्दर सातको बीचमा अक्षरातीत दाम धनीलाई राख्नुभयो, विराजमान गराउनु भयो तकतमा, र त्यसकोमा सुन्दर सातले घेरेर बसेका छन्। यहाँ भनिएको हुन्छ कही तुम साक्षात अक्षरातीत हो, हम चिन्ह तुम बनाए। अब त्यहाँ श्री प्राणनाथजी महाराजलाई चाहिँ साक्षात अक्षरातीत परब्रह्म परमात्मा धामको धनी भनेर पहिचान गर्नुभयो र सबै सुन्दर साथहरूले घेरेर बसेका छन्। त्यहाँ श्री ठकुरानीजीसँग सातसँगले पधारे मेरे घर, भनी बिन तुम्हें और देखे सो नाही मिसल मातबर। परम धाममा त हे राज्य महाराज, परम धाममा त हजुर दुवै स्वरूप विराजमान हुनुहुन्छ, यहाँ पनि हजुर दुईटा स्वरूपलाई म राख्न चाहन्छु भनेर उहाँले संसारको एकदम किम्ती वस्त्रमा श्रृंगार गर्नुभयो। तब त श्रीजी साहेब त फकिरी भेषमा हुनुहुन्थ्यो, साधु सन्त महात्माको भेषमा हुनुहुन्थ्यो, र त्यो भेषलाई उत्राएर उहाँले संसारको चाहिँ अलिकति राजसी भेष सर्गुण भेषलाई पहिराउने अनुरोध गर्नुहुन्छ। र सँगै यहाँ भन्नुभयो श्री ठकुरानीजी साधुसँगले श्री ठकुरानीजीलाई पनि आनन्द श्यामा महाराजलाई पनि परमधाममा हुनुहुन्छ भने यहाँ सँगै हजुरले दुवै वर्षको हुनुपर्छ भनेर सँगै दुईजनालाई राख्नुहुन्छ। धनी बिना तुमी और नदेखे, तुमी और देखे राज्य महाराज बिना अरू खोइ यहाँ मैले देख्थेँ। त्यसले गर्दा श्यामा महाराजले सँगै बस्नु भनेर उहाँले भन्नुहुन्छ। सोनाई मिसल मातबर, हजुर दुवै एकट्ठा बसेर एकै ठाउँ विराजमान हुनु भएन भने त्यहाँ कुनै शोभा हुँदैन। परमधाममा मैले दुईटै देखेको छु, राज श्यामाजीकै मैले शोभा देखेको। त्यसले गर्दा यहाँ म दुवैलाई राख्न चाहन्छु भनेर राख्नुहुन्छ। अब जो कछुना हमारो दे चुके हम शीशा, हम रहन हम पास करो जानो सुरक्षित। के भन्दै उहाँ अब यहाँ हे धनी मसँग अब बिल्कुल केही पनि छैन, म खाली भएँ आजबाट। जो म राजा थिएँ, मसँग राजपाट थियो, जनता थियो, सेना थियो, मसँग सम्पत्ति थियो, आजबाट मसँग केही पनि छैन, म बिल्कुल खाली भएँ। अब तो पूछना हमारो हे धनी मेरो केही छैन। अब दे चुके हम शीश, मैले हजुरलाई शीश नि सम्पूर्ण दिएँ। हजुरको अब यो राजपाट पनि हजुरको भयो। जसरी राजाराम भाइले सम्पूर्ण चाबी ल्याएर श्रीजीको चरणमा राखेका थिए, त्यसरी नि मैले सबै दिएँ हजुरलाई। अब आपा रहेन आपास, अब मसँग आपा भनेको अहंकार, मैले मसँग त्यस्तो खालको केही पनि छैन। अब मसँग बिल्कुल म एकदम निर्मल भए, करो जान सुबक्षित। हजुर अब मैले के गर्नुपर्छ?
मलाई अब हाकिम मलाई हुकुम गर्नुहोस्, आज्ञा गर्नुहोस्, अब मैले के गर्ने? अब मसँग बिल्कुल केही छैन, म खाली भएँ। अब त्यसो भन्दै हुनुहुन्छ, आगे साथ सन्तों ने कया गुरु शिष्य को धर्म, सो तो अब यहाँ भयो उड्यो सबको भरम। अब त्यहाँ सबैजना त्यहाँ हजारौं सन्त महात्माहरूको गुरु शिष्यको धर्मको वर्णन गरेर त्यहाँ बताइदिनु भयो। र त्यसैले गर्दाखेरि अब ब्रह्म सृष्टिहरूको चाहिँ कस्तो हुन्छ चार चलन, ब्रह्म सृष्टि, ब्रह्म अङ्गना, पतिव्रत साधन र गुरु शिष्यको यस्तो खालको हाम्रो यो निजानन्द सम्प्रदायमा गुरु शिष्यको कुनै पनि त्यस्तो दिवार छैन। हामी मान्छौँ गुरुलाई मान्नमा मान्छौँ, तर अक्षरातीत धाम धनी गुरु कंचन गुरु पारस गुरु चंदन प्रणाम तुम सतगुरु दीपक भयो कियो जो आप समान। सद्गुरु मेरे श्यामा जी मैं अहनीस चरण में रहूं सनमंदा मेरा ये सुने ताते सदा सुकलम धनी। स्वयं सद्गुरु त मेरा अक्षरातीत धाम धनी नै हुनुहुन्छ श्यामा महाराज। त्यसले गर्दा हे धनी यहाँ पहिचानेर सेवा गर्दै हुनुहुन्छ। पहिले दाता हम भए, बहुत मर्मस्पर्शी चौपाई छ जो हर पल म पनि बोल्दै थिएँ हजुरको सामने। पहिले दाता हम भए, गुरुको दियो शीश, पहिले दाता हामी हुनु पर्यो नि त। हामीले के गर्नु पर्यो? गुरुलाई शीश चरणमा नुहाउन सक्नु पर्यो, गुरुको चरणमा समर्पित हुन सक्नु पर्यो, कुर्बानी हुन सक्नु पर्यो। पछि दाता सद्गुरु भए, तब सद्गुरुले हामीलाई कृपा दिनुहुन्छ। करणी माफक कृपा, कृपा माफक करणी। तब सद्गुरुले हामीलाई हामीमाथि कृपा गर्नुहुन्छ, सब कुछ कियो बक्सिस। त्यसले गर्दा पहिला हामी नि कारण बन्नु पर्यो। हामी नि पहिला सद्गुरुको चरणमा जाने, सामिध्यतामा जाने, सद्गुरुको समर्पित चरणमा समर्पित हुने, सामिध्यतालाई प्राप्त गर्ने हामीले नि कोसिस गर्नु पर्यो, बल गर्नु पर्यो। पहिले दाता हम भए, 17 सालले पहिले दाता म हुँ, ताकि सद्गुरुको गुरुको दिनो शीश, गुरुको चरणमा मैले शीशलाई समर्पण गरेँ। अब पछि दाता सद्गुरु भए, सब कुछ किए बस्छु। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसैले गर्दा यो अब महाराज छत्रसालले एकदम पुरा श्रीजी साहेबको स्वरूपलाई पहिचान, अक्षरातीत धाम धनीको स्वरूपलाई पहिचान गरेर यहाँ हरपल सेवामा निरन्तर हुनुहुन्छ। किनभने सारा धर्मशास्त्रमा बताइएको छ, गुरु नानकले पनि बताइदिनु भयो, ताकि बितेका 40 लगेगा, बितेका 39 लगेगा 40, तब होसी मर्द का चेला भन्नुहुन्छ। जब 39 बितेर 40 लाग्छ तब मर्द चेला हुनेछ त्यतिखेर। र मैले पनि त्यतिखेर मानव तन पाऊँ र म पनि त्यो ब्रह्म ज्ञान सुनेर मैले पनि सदा सदाको मुक्ति पाऊँ भनेर उहाँले पनि आफ्नो धर्म ग्रन्थमा राख्नु भएको छ। त्यो याचना गर्नु भएको छ, निवेदन गर्नु भएको छ। बोलो श्री प्राणनाथ प्यारे की जय। र त्यो याचना हामी गुरु नानकको ग्रन्थमा पनि पाउँछौँ हामी। त्यसैले विजय विनंद बुद्ध जी ब्रह्म सृष्टि सिरताजा, हाथ हुकुम छत्रसाल के दियो सो अपने राजा। अब त्यहाँबाट सारा यो विजय विनंद बुद्ध जी को अवतरण भएको र ब्रह्म सृष्टिको सिरताज, सम्पूर्ण ब्रह्म सृष्टिको सिरताज भनेको मुकुटमणि माथिको को छत्रसाल महाराजलाई राखिदिनु भयो। जागनीको सम्पूर्ण कार्यभार उहाँलाई दिनुहुन्छ। पछाडि पन्नाजीमा हामी सुन्छौँ त्यो त पछाडि जब श्रीजी 1751 मा जब समाधि अवस्थामा जानुहुन्छ तब त्यतिखेर सम्पूर्ण छत्तालाई चाहिँ 8 वर्षसम्म छत्रसालले आफ्नो त्यो सेवा, जागने सेवालाई अगाडि बढाउनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। तब निजानन्द सम्प्रदाय चलाउने आदेश छत्रसाललाई दिनुभयो। हे छत्रसाल, अब यो निजानन्द सम्प्रदायलाई अगाडि बढाउने जागनीको यो रथलाई विश्व ब्रह्माण्ड रहन्जेलसम्म तिमीले अगाडि बढाउने तिम्रो यो सेवा हो, म तिमीलाई समर्पित गर्छु भन्नुहुन्छ। हात हुकुम छत्रसाल के दियो सो अपने राज। छत्रसाललाई हुकुम गरिदिनु भयो। जाडी हामी सोच्छौँ कि अब हुकुमे द्वार खोलिया लिया अपने हात हुकुम। उहाँले समाधि अवस्थामा जाने बेलामा सम्पूर्ण किताब हुकुम आफूले फिर्ता लिनुहुन्छ र सुन्दर साथलाई दिनुहुन्छ। यो पछाडि हामी बोल्दैछौँ यसको विषयमा। बजी बजाई निरपके करी आरती प्राण, सब साथ महाराजज्यू गर्यो प्रणाम। अब त्यहाँ महाराजज्यू भनेर प्रणाम जू शब्द लाग्यो यहाँ। एकदम हामी प्रणाम जी भन्छौँ नि महाराजज्यू भनेर। अब जो राजा हुनुहुन्थ्यो अब महाराजको उपाधि दिनुभयो र सबैको छेउमा आरती उमङ्गसँग आनन्दसँग गाउने, सबैले बधाई दिन लाग्नु भयो। श्रीजी साहेबले पनि बधाई दिनुभयो, आजबाट तिमी महाराज छत्रसाल।
अमीरुल मोमिन कहलाउनुहुन्छ त्यहाँदेखि त्यो खिताब पनि उहाँले पाउनुहुन्छ पछि। ताकि महाराजजू करो प्रणाम प्रणाम भन्नुभयो, यहाँ प्रणाम प्रणाम दुईचोटि। छत्रसालजी स्वामीजीले पनि छत्रसालजी महाराजजू प्रणाम प्रणाम भनिदिनु भयो। सबले पनि त्यसरी अब सम्बोधन गरे महाराज छत्रसालजीलाई। साकुण्डल शोभा भई प्रकट भई पहिचान छत्रसाल छत्ता हुई छिपे सबै सुल्तान। अब साकुण्डलको शोभा उहाँमा, आत्म परमधामको साकुण्डलको चाहिँ यहाँ उहाँमा थियो। त्यसले गर्दा अब उहाँ प्रकट भई पहिचान, प्रकट हुनुभयो। अब दुई स्वरूपको मिलन भयो। त्यसो भएपछि छत्रसाल त अब छत्ता हुए, छत्ता बन्नुभयो। अब एकदमै सम्राट बन्नुभयो। तब छिपे सब सुल्तान, भागे ती सुल्तानहरू जो बान्न आएका थिए, पक्रिन आएका थिए, जो टंकार गर्थे, जो सबैलाई थर्कमान गर्थे, ती छिपे। अब ओहो अघि भने मैले त्यहाँ, ताकि दज्जाल काम नलाग्यो। अब कि दुईजना भेट भयो, एक भयो, अब हामीलाई मार्छन्, हाम्रो केही चल्दैन भनेर काम थालिसकेको दज्जालहरू भने। अब यहाँ सुल्तानहरू छिपे, अब हामीले यहाँ निक्लिनु हुँदैन, अब हामीलाई मार्छन् यिनीहरूले भनेर बिल्कुल सबै सावधानी रहे। आराधन श्रीराज को मेवा मिठाई पकवान आनन्द इन सुखले कयाए जाए प्रमाण। अब आफ्नो राजपाट सिद्ध्याएर श्रीराजी महाराजलाई एकदम स्वादिष्ट स्वादिष्ट मेवा मिठाई पकवानहरू लिएर जानुहुन्छ र भोजन लाउनुहुन्छ, प्रसादी लाउनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। जीवन आए श्रीराज महाराज भवन में, जीवन आए श्रीराज महाराज भवन में। दीन दयाला अचल सुखदायक ब्रह्म सृष्टि शिरताज। नाम श्री मामती आए पद्मावती सखी जगावन के काज। ले सिर पाग पावड़ किनो छकी रहे सकल समाज। कनक सिंहासन आसन ऊपर बासन भूखन सब साज। तन मन धनले निछबर किन लौकिक लुपने लाज। दूध दही और माखन मिश्री बन फूल अनेक इलाज। बहु पकवान मिठाई मेवा साक पाक घृत ताज। जिमत युगल जोडी सुख पावत साहेब गरीब निवाज। साहेब गरीब निवाज। आचवन करी मुख पान सुवासित सतगुरु सत्य जहाज। मोहन सखी पिया सब विध पूरन धन धन हित उताज। जीवन आए श्रीराज महाराज भवन में, जीवन आए श्रीराज। बोलो श्री प्राणनाथ प्यारे की जय। यसरी महाराज छत्रसालले पनि मेरो भवनमा मेरो राज्य महाराज आउनुभयो, सद्गुरु महाराज आउनुभयो। मैले पहिचान गरेँ र एकदम सेवा पुरा सद्भावबाट सेवा गर्दै हुनुहुन्छ। भगवान मेवा मिठाई अन्तर हृदयबाट परोस्नुहुन्छ, लगाउनुहुन्छ ताकि र सेवा बोल्नुहुन्छ। यो आज सेवा पूजामा राखेको छ, हामी पनि सदा बोल्दछौँ ताकि यहाँ अब त्यसरी आराध्य श्रीराजको मेवा मिठाई पकवान आनन्द इन सुखको गयो नजाए प्रमाण। यो त्यो सुखको त्यो आनन्दको यहाँ प्रमाण दिन सकिँदैन, यहाँ व्याख्या गर्न सकिँदैन। ताकि त्यतिखेर सुन्दर साताले कस्तो खालको आनन्द लिए। बोलो श्री प्राणनाथ प्यारे की जय। सतगुरु महाराज की जय। फेर और बेर बुलाए भीतर लाए सुखपाला। एक तरफ आप उठाए एक तरफ ठकुरानी होए कुशाला। अब फेरि त्यहाँबाट भित्र सुखपालमा राखेर लानुहुन्छ। एक तरफ रानीले उठाउनुहुन्छ, अर्को तरफ राजाले उठाउनुहुन्छ। त्यसरी भित्र लगेर एकदम सिंहासनमा राखेर पुरा विराजमान गराउनुहुन्छ। अब खाना खाने बेलामा त त्यो सिंहासनमा त राख्नुहुन्न, त्यसले गर्दा ठाउँमा राखेर चाहिँ एकदम विराजमान गरेर खाना खुवाएर फेरि लगेर तखतमा राख्नुहुन्छ। पधारे आपनी घरे अत हेत कर प्यारा। भूखण पहिराए भली भात सो कि यो बडो मनुहारा। भूखण पढाउनु भयो अब त्यहाँ
कपडाहरू वस्त्रहरू फेराउनु भयो र भूखन एकदम किम्ती दामका हिरा मोतीको 5 वटा माला जसरी परमधाममा लाउनु भएको छ, 7 वटा मालामा लाउनु भएको छ त्यसरी लगाइदिनु भयो। औँठीहरू हातमा सबै एकदम जरजत्तसँगले शोभायमान बनाएर राख्नु भयो। अब भूखन पहिराए भली भात सो कियो बडो मनोहर, तन मन धन सो कियो सब निछावर, हात जोड ठाडे भए सिफत भई सब पर। तन मन धन सबै कुर्बान गर्नुभयो, अहंकार बिल्कुल छैन, एकदम भित्र आन्तरिक हृदयबाट पहिचान भयो। अब त्यहाँ हात जोडे ठाडे भए, हात जोडेर ठाडा हुनुभयो, सिफत भई सब पर। और सबैतिर डङ्का बज्यो, डङ्का बज्यो सबै। कुल्ली दजाल त कहाँ पो, औरङ्गजेबका ती सिपाहीहरू दुला पसे पुनः पसे भने त्यहाँ जति थिए, जतिका मनमा शङ्का थियो उनीहरूलाई पनि यस्तो खालको भान भयो ताकि सबैलाई डङ्का बजायो। पहिचान पूरी करी सेवा धनी कर धाम, साथको अन्दर रहे मिने सेवा करी तमाम। पहिचान र धाम धनी हो मेरो अक्षरतिर घर आउनुभयो, सो घर आए हमारे भनेर पहिचान गरेर सेवा गरेर सबै खुसी हुनुहुन्छ। राजा खुसी हुनुहुन्छ, महाराज छत्रसाल रानीहरू खुसी हुनुहुन्छ, सबै दरबारी लगाए सुन्दर साथ सब खुसी छन्, एकदम उमङ्ग हुन्छन्। बुलाए के लालदास को पूछी राज ने, यहाँ तुम कहाँ गुप्त बाचत हो, हमको कही होते हैं। एक दिन राजा महाराज छत्रसाल आफ्नो राज्यको कार्यविशेष सकेर जाँदै हुनुहुन्थ्यो श्रीजी साहेबकोमा। जाँदाखेरि बाहिर देख्नुभयो लालदास त कुरान पढिरहनु भएको छ। के पढिरहनु भएको छ कुरान भनि नहाल्नु, यहाँ के अर्कै केही पढिरहनु भएको छ। र यहाँ भन्नुहुन्छ बुलाएको लालदासको पछि पुछा राजाले बताउनु भयो, हे लालदास तिमी के पढ्दैछौ? तब कया गुप्त बाँचत हो कि हमको कहियो त्यो, यति लुकी लुकी छिपी छिपी एकान्तमा के पढ्दैछौ लालदास, तिमी मलाई पनि बताउ त भन्नुभयो महाराज छत्रसाल। हामी हो त फटाफट महाराज त हो, एक छोडै आएको है भित्र श्रीजीको दर्शन गर्न भने यसरी चाहिँ हामी छाती फुल्याएर जान्थ्यौँ होला शेर जस्तो भएर हामी हो त। तर त्यसो गर्नु भएन, ओरैबाट चाहिँ दण्डवट गरेर एकदम साष्टाङ्ग गरेर जानुहुन्छ। अहिले पहिल्यै सुन्दर साथलाई प्रणाम गर्नुहुन्छ अनि भित्र राज्य महाराजलाई प्रणाम गर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। देख्नुभयो लालदासजी छिपेर केही पढिरहनु भएको छ, के पढ्दै हुन्छ लुकी लुकी मलाई बताऊ भन्नुहुन्छ। तब लालदासले भन्नुहुन्छ हम कया उत लालने हमको हुकुम नहीं पूछ जाए हजुर में। तब कहे तुम भाइ मलाई हुकुम छैन हजुर यो बताउन, म मेरो राज्य महाराजसँग चाहे मेरो हजुरमा गएर मैले सोध्छु अनि मात्रै हजुरलाई बताउँछु, मैले बताउन मिल्दैन भन्नुभयो। हेर्नुहोस् त लालदासजीको यहाँ नम्रताको भाव कस्तो छ। यहाँ वितकले हामीलाई कसरी उठ्ने, कसरी सुत्ने, कसरी बोल्ने, कसरी चल्ने, कसरी खाने, कसरी व्यवहार गर्ने सबै कुरो वितकले हामीलाई सिकाएको छ। त्यसले गर्दा यो हाम्रो आपाविति हो, हाम्रो हकीकत हो, हाम्रो धरोहर हो। हामीले भुल्नु बिर्सिनु कदापि हुँदैन। यसले हामीलाई यस्तो ज्ञान दिन्छ कि धोका सबका भान के या दुनिया याद किन, सारा दुनियाँलाई एकीकृत गर्छ। यहाँ सबैको शङ्खालाई मेटाएर त्यसले गर्दा हजुरमा सोधेर म आएर मात्रै बताउँछु, हजुर बताउन सक्दैन, कुरान पढेको हो मैले भन्नुहुन्थ्यो होला नि त, त्यहाँ कड्केर भन्नु भएन त। चाहे लाल से पूछी हजुर में तब बुलाए हजुर महाराजा, कही ए जो बात कुरान की तुम सोची पाइलो आज। गएर हजुरमा गएर बताउनु भयो कि लालदासजीले मलाई सोध्दै हुनुहुन्छ के पढ्यो छिपेर लुकेर भनेर सोध्दै हुनुहुन्छ हजुर, र हजुरलाई मैले यो आज्ञा लिन आएँ, मैले लालदासलाई बताउन सक्छु, कृपा हुन्छ हजुरको भनेर। सो ए सब कहता हो इनमें ए अपनी ए सब, मोहम्मद साहेब कुरान ल्याए सो सब अपने सबब। तब बताइदिनु सक्नुहुन्छ भनेर चाहिँ बताइदिनु भयो यो कुरान हो जो यो मोहम्मद साहेबले ल्याएको हो, यहाँ तिम्रो र मेरो बताइदिनु भयो श्री साहेबले। बस महाराज तिम्रो र मेरो कुरा छ है यहाँ यो कुरानमा, तिमी बुझ्दछौ जो मोहम्मद साहेबले ल्याएको हो यो भनेर बताइदिनु भयो। मोहम्मद साहेब कुरान ल्याए सो सब अपनो सब, तपाईँ तिम्रो र मेरो कुरा यहाँ विषयमा यहाँ छ वास्तविक। यहाँ में अपने वितक सब है श्री देवचंद्र जी को मेरे तेरे नाम भन्नुभयो। मेरो तेरो नाम, यो कुरानमा त मेरो तेरो नाम छ भनिदिनु भयो श्रीजी साहेबले। हे छत्रसाल तिम्रो नाम र मेरो नाम छ यो कुरानमा। यो देवचन्द्रजी महाराजको र जुन देवचन्द्रजी महाराजले रुअल्लाह श्यामा महारानीले चाहिँ अब यो बताइदिनु भएको थियो महाराज ठाकुरलाई त्यतिखेर कि महाराज छत्रसाल शाकुण्डललाई जागृत गर्नु भनेर, र त्यसले गर्दा तिम्रो र मेरो नाम छ भनेर बताउनु भएको थियो श्रीजी साहेबलाई।
प्राणनाथलाई बताउनु भएको छ सद्गुरु महाराजले जागनी गर्नको लागि शाकुण्डलको। त्यसले गर्दा तिम्रो नाम मेरो नाम छ यो कुरानभित्र, हे राजा भन्नुहुन्छ। जादिनको विधि हम तीनों में सो सब लिखी तमाम हो। जुन दिनको कुरा हकीकत हामीमा बितेको थियो त्यो कुरो यहाँ बताउनु भएको छ यो कुरान। अहिले जुन परिकारको हाम्रो यहाँ लीला चलिरहेको छ जागनीको, यो वास्तविकलाई यो कुरानमा लेख्नु भएको छ सद्गुरु महाराजले, धामधनीले भनेर यहाँ बताइदिनु भयो कि सब लेखी तमाम तीनों में, यो बिल्कुल यहाँ सबै तिम्रो मेरो विषयमा लेखेको छ। ए बात सुन्दा महाराजको जोश जो बढ्यो सोर ए वास्तव प्रकट करके करो खेल में सोर। अब राजाले जब सो सुन्नुभयो, 17 साल महाराजले त्यो सुनेपछि अब हे धनी, अब हामीले स्वर गर्नुपर्छ। निरादन्त सम्प्रदायमा अब हामीले यो एकदम स्वर मचाउनु पर्छ यो दुनियाँमा। हाम्रो त यस्तो रहेछ, यो कुरानमा त हाम्रो बात पो रहेछ त। आज मुस्लिम काफरहरू यिनीहरू डराएर यिनीहरूले हामीलाई धम्की लगाएर हामीलाई कसरी दुःख दिइरहेका छन् दुनियाँहरूलाई, यिनीहरूलाई यो अब सबक सिकाउनु पर्छ। हे महाराज, हे राजी महाराज भनेर 70 साल बोल्नु भयो खुसीले, एकदम जोश जो बढ्यो जोर, जोश आवेशमा आएर बताउनु भयो। अब बात हमारे घर की क्यों छिपावे हम, मुसलमान हमें क्या करे ल्याओ तुम्हारे तले तुम्हारे हुकुम। हे धनी, यहाँ त हाम्रो घरको बात लेखेको छ यो कुरानमा, त हाम्रो घरको, हाम्रो मजलको, हाम्रो परमधामको बात लेखेको छ। त्यसले गर्दा यो छिपाउनु हुँदैन। हामीले अब दुनियाँमा जाहेर गर्नुपर्छ यी मुसलमानको अगाडि। मुसलमान हामी क्या गरे, के गर्छन् यी मुसलमानले हामीलाई? अब सबैमा यो ज्ञान हामीले पसर्नुपर्छ, परोस्नुपर्छ, उनीहरूमा यो ज्ञान पुर्याउनुपर्छ हामीले, ताकि हजुरको चरण तल ल्याउँछ सब मुसलमानलाई। हाकिम गर्नु, हुकुम गर्नुहोस् मलाई, सब मुसलमानलाई हजुरको चरणमा म ल्याएर दाखिल गराउँछु। हे राजी महाराज, हे धामधनी, हे प्राणनाथ भन्नुहुन्छ महाराज। 17 सालमा यस्तो खालको आवेश आयो। बाँधी तरवाल सासो सो तुम्हारे चाकर होए, हम हादी मोमिन बिना और न देखे कोई। तरवार मैले कम्मरमा बाँधिसके अब, हे धनी तरवार मैले कम्मरमा बाँधे अब म कि सो तुम्हारे चाकर होए। हजुरले जे बताउनुहुन्छ हजुरको नोकर भए म आजबाट, मलाई हुकुम गर्नुहोस्। मैले तरवार कम्मरमा बाँधिसके, अब म पछि हट्नेवाला छैन, अगाडि बढ्छु। इसाला मुस्लिमलाई हजुरको चरणमा ल्याएर म सेजदा गराउँछु यिनीहरूलाई भनेर। हक्क हादी मोबिन बिना और नदेखे कोही, र म अब सुन्दर साथ र मेरो हादी हुकुम बिना दुनियाँ हो फानी दुनियाँलाई मैले म अब के पनि देख्दिनँ। यहाँ म एक परमधाम देख्छु, हजुरलाई देख्छु, अनि यी मोमिनहरूलाई देख्छु, खास मोमिनी ब्रह्मशिष्यलाई देख्छु, नाथे अरू म केही पनि देख्दिनँ। मलाई हुकुम गर्नुहोस्, आजदेखिबाट म हजुरको चाकरी भएँ, नोकरी भएँ। हजुर मैले कम्मर बाँधेँ, अब तलवार कम्मरमा बाँधेँ भन्नुहुन्छ। 17 सालले हिम्मत कस्नु भयो। और बात हमारी ये सुनो, ये जो बात सुन लिया वही ईमान। 17 साल तिन पर तन्मन धन कुर्बान। विशेष बात छ यहाँ सुन्नुहोस्, यो हाम्रो कुरा सुनेर जसले पनि ईमान ल्याउँछ, जो ए बात सुन ल्यावे ईमान, 17 साल तिन पर तन्मन धन कुर्बान। यो बातलाई सुनेर जो पनि ईमान ल्याउँछ, अक्षरशः धामधनी प्रति पहिचान गर्छ र एकदम अगाडि बढ्छ, कम्मर कसेर चाहिँ उस उपर त्यो सुन्दर साथको माथि तन मन धन कुर्बान। त्यसले गर्दा 17 साल महाराजले यहाँ कसम खानुभयो, जसले इमान ल्याउँछ त्यसमाथि म तन पनि म दिन्छु, धन पनि दिन्छु, मन पनि दिन्छु भन्नुभयो। तन मन धन तीनैवटा कुरा कुर्बान। हामी पनि कम्मर कसौँ, आफ्नो ठाउँबाट सक्दो हामीसँग के छ, बल छ, बलको प्रयोग गरौँ, हामीसँग बुद्धि छ, बुद्धिको सदुपयोग गरौँ, हामीसँग धन छ, धनको सदुपयोग गरौँ, हामीसँग मन छ, मनको सदुपयोग गरौँ, र हामीसँग ऊर्जाशील जीवन हो यो मानवको, ताकि अरू प्राणीमा छैन यो सेवाको खातिर, परमधाममा सेवा छैन, तन मन धनले हामी सेवा गरौँ। सेवाको ठुलो महिमा छ यहाँ। 17 सालले भन्छ यो पहिचान गरेर जो अगाडि बढ्दछ, इमानमा खडा हुन्छ, अक्षरशः धामधनीको पहिचान गर्छ, तिनीहरूमाथि सत्ता चाहिँ 17 साल दिन ऊपर तन मन धन कुर्बान भन्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय, महाराज 17 साल की जय। ये बात सुन राजा की आप हुए खुशाल, जाहिर किया दिन का बख्शी किताब वाला। यो बात सुनेर अक्षरशः धामधनी राज्य महाराज प्राणनाथ जी खुसी हुनुभयो, कतिको हुनुभयो, हर्षित हुनुभयो। राजा बस तिमीमा यो इमान आयो, तिम्रो बात सुनेर मलाई खुसी लाग्यो भनेर अब क्यामत नाममा 17 सालको बाणी चाहिँ महाराजको नाम पर उतरिन्छ। त्यहाँ बडा क्यामत, छोटा क्यामत दुईटा छ, जसमा चित्रकोटमा अवतरण भएको हो।
जतिखेर वसन्त सुर्की राजाले चित्रकोट लानुभयो त्यतिखेर त्यहाँ बताउनु भएको यो कियामतनामा हो छत्रसालको नाम। यो छत्रसाललाई बक्सिनु भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। बक्सी किताब हाल बक्सिनु भयो त्यो किताब कियामतनामा, जो 14 ग्रन्थहरूमा अन्तिम ग्रन्थ हो। महाराज छत्रसाल की जय। वीर महाबली हो महाराज छत्रसाल। महाबली महाबली भनेपछि बुझिहाल्नुहोस्। आएका अब ए बात राजा के घर में कोई कोई ना आई नजर, पर्चे लीजिए इनको ए हिन्दू बाँचे क्यों कर। महाराजको घरमा कुरान पनि राखिएको छ। हिन्दू हो भन्छन् यिनीहरू। बलवानजीको मनमा खटपट भयो। अब बलवानजीले अब के गर्दै हुनुहुन्छ, पर्चे लीजिए इनको, यिनलाई परीक्षा लिन्छु म। अब यो यिनको गुरु भनेर जुन यहाँ आएका छन् यी साधु, यी महात्मा जो प्रहलाद भन्छन्, हाथी भन्छन्, यिनले इमामेदी भन्छन्, यी महाराज छत्रसालले फिदा भए चौपट गराए राज्य, यिनलाई म अब परीक्षा लिन्छु भनेर अब के गरे त भनी आफै स्वयं बलदिवानले गएर ठुलो पण्डितको हेड मुस्लिमको एकदम मोपेका एकदम काजीलाई लिएर आउनु भयो। तब बुलाए बलदिवानले काजी मुल्ला पंडित, 300 तहकीक करने चर्चा गराई था। चर्चा गराउन अब त्यहाँ पुरा शास्त्रार्थ गराउन लाग्नु भयो। हो कि होइन रहेछ नि अक्षरातीत धाम धनी, इमामिदी हो कि होइन रहेछ नि, निष्कलङ्क बुद्ध अवतार हो कि होइन रहेछ भनेर परीक्षा गर्नुपर्छ। कुरान पनि पढ्छन्, बाइबल यहाँ भागवत गीता सीता आदि सबै थोक पढिरहेको अवस्था छ भनेर पहिचान गर्नका लागि अब शास्त्रार्थ गराउन लागि मोहब्बतका सबसे बडा एकदम काजीलाई लिएर आउनुभयो। अब्दुल रसुल भन्ने, अब्दुल रसुल नाम गरेका मोहब्बतका सबसे बडा काजीलाई लिएर आउनुभयो, जो 75 वर्षको उमेरको काजी छन्। 3 सेती पूछिया कुरान का सवाल एकै जवाब दीजियो, जिन बोले जवाब अनेक। अब सारा दुनिया आयो। तो महाराजा छत्रसालको गुरुसँग आज मोहब्बतका फुलसे सबसे बडा काजीको आज शास्त्रार्थ हुन्छ रे। दुनिया आयो त्यहाँ, सारा दुनिया भेला भए, जनता आए, सुन्दर शास्त्र छँदैछन्। अरू कतिको जागनी भयो, दरबारीहरू सेनाहरू सब एकदम तैनात विशाल त्यहाँ जमघट भयो। अब ताकि एउटा तकत लगाएर चाहिँ एकपट्टि श्रीजी साहेब बस्नु भएको छ, अर्कोपट्टि अब्दुल रसुल एकदम मोहब्बतका काजी बडे 75 वर्षको, दाढी पनि सेतो, कपाल फुलेको सेतो, हातमा छडी लिएको बसे। अब शास्त्रार्थ गराउँदैछन् कोसँग, अक्षरातीत धाम धनीसँग शास्त्रार्थ गराउँदैछन्। यहाँ बलदिवानले परीक्षा लिँदैछन् यहाँ। अब जसरी ब्रह्माजीले परीक्षा लिनुभएको थियो। बोलो श्री प्राणनाथ प्यारे की जय। के भन्दै हुनुहुन्छ, 3 सेती पूछ्या अब भन्दै हुनुहुन्छ श्रीजी साहेबले। जहाँ जानुहुन्छ त्यहाँ नम्रताका भावमा चरणमा बसेर चाहिँ हजुर मलाई यसको बताइ बक्सियोस्, म त हजुरको चाकरी, हजुरको सेवक, हजुरको म त एकदम नम्र भावले दिल आफ्ना दे उनका लीजिए, इन्हें भी त चरण पहुँचाए। केही लिनु छ अर्कासँग भनी कड्केर होइन, धम्की देखाएर होइन, हिम्मत गरेर होइन, उसलाई डर देखाएर होइन, उसको दिल पहिला आफूले लिन सक्नुपर्छ। आफू आफ्नो भइहाल्छ। त्यसले गर्दा बानीमा भन्नुहुन्छ दिल आफ्ना उनका लीजिए, इन्हें भी त चरण पहुँचाए। यहाँ त्यही गर्नुभयो। अब श्रीजीले चाहिँ एकदम जवाब, एकै जवाब दिनुहोस्, हजुरलाई म एकै प्रश्न सोध्छु भनेर श्रीजी साहेबले भन्नुभयो। मेरे आगे कुरान की कोई मार न सके दम, उम्मी होए पूछत हो कुरान की बातें तुम। मेरो अगाडि यो कुरानको आजसम्म कसैले पनि प्रश्न उठाउन सकेको छैन। कुरान पढ्दा पढ्दा मेरो दाढी फुलो, ढुङ्गा फुलो, म 75 वर्षको उमेर भयो। मलाई मेरो अब्बा जानले मलाई 11 वर्ष 10 वर्षको उमेरमा मलाई मद्रासामा पठाइदिएको त्यो कुरान पढ्नको लागि। मैले त्यहाँदेखि अध्ययन गरेर आएको कुरानको गल्ली गल्ली कुची कुची हरेक हरफा शुक्राना सब मलाई थाहा छ। लगाए काजीले, तिमी त यहाँ भन्नुहुन्छ उम्मी भए पुछ त हो, एउटा अनपढ भएर तिमी अनपढ जस्तो गरेर पुच्छौ सोध्छौ त मलाई तिमीले। काजीको यहाँ हेर्नु स्वभाव। कुरान तमाम तफसीर मुझको रहे याद, मुझसे थी कोई खलक पढे, पढ के पहुंची मुर्दा। मैले नि सबैलाई कुरान सुनाएको र तफसीर हुसैनी कुरान सब मलाई याद छ। बिल्कुल जहाँ कहाँ के छ सबै म जान्दा छु र मैले सबैलाई तालिम दिएको पो त भन्दै हुनुहुन्छ। तीस वास्ते तुमको डरत है कोही न ल्यावे बात, हम सवाल पूछ्दै तिनका देऊ जवाब। त्यसैले त हजुर
हजुरलाई त्यसैको लागि म चरणमा परेर चाहिँ बिन्ती गर्दछु, हजुर यो म एउटा जवाब सोध्छु, प्रश्न सोध्छु, त्यसको उत्तर दिनुहोस्। हजुर महान हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ। हजुरले कुरान पढेर दाढी हजुरको फुल्यो, केस फुल्यो, हजुरले अनेक मुल्ला काजीहरूलाई एकदम तय गर्नुभयो, उत्पादन गर्नुभयो, त्यसले गर्दाखेरि दक्ष बनाउनु भयो। हजुर मलाई यसको अर्थ लगाइदिनुहोस् भन्नुहुन्छ। यहाँ अब क्यों दुनिया का पैदासा लिखी बीच कुरान, समझ जवाब दीजो ए बात बढी फिरकान। दुनियाँमा जुन पैदाइश बताइएको छ कुरानमा, यसको मलाई सम्झिएर यसको बात बताउनुहोस्, जवाब दिनुहोस् है भन्नुभयो। कि 5 पैदाइश जुन कुरानमा लेखिएको छ त्यसको खास अर्थ के हो मलाई बताऊ, कुन कुन हुन् ती 5 पैदाइश भनिदिनु भयो। मलाई एक एक को बताउनुहोस् अर्थ भनेर बताउनु पर्यो। तब जवाब काजी दिया, हम क्या करे एक खिलाफ, पढे हुए पढ्ते हमारे दिल में साफ। म त पढ्दा पढ्दा बुढो भएको हुँ, त्यसले गर्दा मेरो दिल साफ छ र त्यसले गर्दा अब यो यसको बारेमा तिमी के सोच्दैछौ, म त सारा बताउन सक्नेवाला छु भनेर बताइदिए। जो कदी एक पुराना और भान्त बोले तो तुम आगे हारे हम न मार सके। अब यहाँ यो सोधेको प्रश्नको जवाब दिन सकेन कसैले भनी कुरान शिरमा राखेर कसम खानुपर्छ भन्ने भयो। यहाँ जसले यसको उत्तर दिन सकेन भने कुरान चाहिँ शिरमा राखेर एकदम त्यहाँ कसम खानुपर्ने अवस्था भयो। तो तुम आगे हार ही दम न मार सके, एकदम सेजदा गर्नु पर्यो। 5 भाग की पैदाइश लिखी अल्लाह कलामा, खबर कोही नपावे पढी खलक तमाम। 5 प्रकारको पैदाइश कुरानमा लेखेको छ। त्यसले गर्दा यो 5 पैदाइश, हजुर त कुरान पढेर बुढो हुनु भएको छ, यसको के हो परिभाषा, यसको अर्थ के हो, कुन कुन हो यो 5 पैदाइश बताइदिनु भयो। तब कुरान आगे धरी खोले दियो किताब, तिलकर रसूल में लिखा आया ना ही जवाब। अब कुरान यता पल्टाउँछ, उता पल्टाउँछ, फेरि पल्टाउँछ, रातो पहेँलो भइसक्यो, एकदम पसिना गिरे, पसिना भए। अब्दुल रसिक अब कता हो, कहाँ कुन सिपारेमा छ त श्रीजीले नि भनिदिनु भयो। खिलकत रसुलमा लेखेको छ है, कुरानको यो 5औं सिपारामा तिलकर रसुलमा लेखेको छ यो भनेर बताइदिनु भयो। अब त्यहाँ 5 पैदाइश, कुन्नी सेती पैदा भई ए जो आम खलक, 5 पैदाइश जब बताउनु भयो। कुन्नी, अब त्यस पछाडि 1 हातको पैदाइश, अनि 2 हातको पैदाइश, त्यहाँदेखि अर्को इब्तदा आयो, अब त्यहाँदेखि खिलकत। जब यो 5 पैदाइश कुरो त्यहाँ श्रीजी साहेबले नि बताइदिनु भयो, उहाँले नि देखाइदिनु भयो कि यो के तिलकर रसुलमा लेखेको छ। यो कुरानको 16वां सिपारामा 16वां सिपारामा चाहिँ यो तिलकर रसुलमा लेखेछ भनेर श्रीजीले बताइदिनु भयो। हेरेर बतायो। कुन्नी होजा भनेको त्यो एक अहम बहुश्याम, एक अहम बहुश्याम। होजा भनेको जसको बाट आदि नारायणको सृष्टिबाट म एक्लो छु अनेक हुँ भनेर खलक आम यी दुनिया त्यहाँबाट पैदा भए, त्यसले गर्दा जीव सृष्टि कुन्नी। अब त्यहाँदेखि 1 हातको पैदाइश, 1 हातको पैदाइश भनेको अक्षर ब्रह्मा। त्यो अक्षर ब्रह्माको 1 हातको पैदाइश, जसबाट कुरानको अवतरण भयो। मोहम्मद साहेबको अन्दर दिलमा बसेर कुरान अवतरण भयो। अक्षर ब्रह्मा 1 हातको पैदाइश। अब 2 हातको पैदाइश, 2 हाथों कए हक, 2 हातको पैदाइश। रु अल्लाह सामावारी श्री देवचन्द्रजी महाराज, त्यहाँदेखि महामती श्री प्राणनाथ हक्की स्वरूप, 2 हातको पैदाइश। अब त्यसरी और एक जमात को ले आए उठाई त जाए, अरू एउटा जमात पनि परमधामबाट यहाँ अवतरण भएका छन्। ती को हुन् त? ती ब्रह्म सृष्टिहरू हुन्, जो 12,000 ब्रह्म सृष्टिहरू आएका छन्। 24,000 ईश्वरी सृष्टि ब्रह्म सृष्टिको अन्तर हृदयमा विराजमान, एक ब्रह्म सृष्टिमा 2 ईश्वरी सृष्टि विराजमान भएर राजमा राज खेल रचेका थिए, जसको कुनै ठेगाना छैन। तर उहाँलाई पनि भिस्ता कायम गरिदिनु भयो। त्यसले गर्दाखेरि अब यहाँ ईश्वरी ब्रह्म सृष्टिहरू हुन् इब्तदाय, जो 24,000 यो खेलमा अवतरण भएका छन्। अब और खिलकत, और से 5औं की पैदाय र खिलकत लास्टमा 4 भयो। इब्तदाय 5औं खिलकत। खिलकत भनेको ईश्वरी सृष्टि, यो 24,000 ईश्वरी सृष्टिहरू अवतरण भयो। र यसरी नै कुन्नी भनेको 1 हातको पैदाइश, खलक आम दुनियाँवाला जीव सृष्टि। त्यहाँदेखि 1 हातको पैदाइश अक्षर ब्रह्मा,
अनि त्यहाँदेखि 2 हातको पैदाइश देवचन्द्रजी महाराज महामती श्री प्राणनाथ हक्की स्वरूप, त्यहाँदेखि अर्को इब्तदाय ब्रह्म सृष्टि 12,000, त्यहाँदेखि खिलकर ईश्वरी सृष्टि। बोलो श्री प्राणनाथ प्यारे की जय। अब यति त बताइदिनु भयो श्रीजी साहेबले। उनले पनि अनि गर्दै गर्दै 16औं सिपारामा चाहिँ त्यो तिलकल रसुलमा बताए ती कुरानले भेटे। अब्दुल रशीदले पल्टाएर बताउँदै थिए। तर अब के भन्नुहुन्छ, तब पूछा अब्दुल रसूल को तुम हो कि निमे, अब साँझ बोलियो तुम पैदाइश जिनसे। अब यो 5 वटामा 5 पैदाइशमा तिमी कुनबाट हौ त लु बताऊ भन्दाखेरि अब्दुल रशीद को त होश उड्यो। अब तब काजी ने दिल में भई जो दुदुली एकदम दिलमा एकदम हडबडियो। अब हडबड के भन्न खोज्छ उसले भन्दाखेरि अब नानीहरूलाई डर देखाएर अत्यायो भने कसरी बोल्दछन् गर्दै, त्यसरी उ त हडबडाउन थाले काजी। अब तब जवाब आया नहीं, तब बात करी विचलित भयो। अब जवाब आएन, एकदम विचलहाट भयो उसको। अब त्यहाँ उत्तर नै दिन सकेन बिचाराले, कुनबाट हो तिमी भन्दा। तब बर्दिवान ने कही ए मियाँ तुम भूल तो बात करता हो, छुट ए हुकुम। ए मियाँ पानी ल्याऊ मियाँलाई पानी पिलाऊ। तिमी कतै तिमीले भुलेको त होइन, सम्झ, अझै दिमागलाई सफा गर, अलि एकचोटि आराम गरेर लामो सास फेरेर फेरि बताऊ त। तिमी जान्दछौ तर तिमीले भुलेको छौ। किनभने बल्दिवान सपोर्ट गर्नुहुन्छ नि, उहाँले ल्याएको हो नि त रसुललाई त, मोहब्बेका काजी अब्दुल रसूललाई त बल्दिवानले ल्याउनु भएको, त्यसले गर्दा सपोर्ट गर्दै हुन्छ। पानी पिलाऊ इनको, ताकि ए तिमीले भुलिरहेको छौ, सम्झेर बताऊ त भन्दै हुनुहुन्छ। तब काजी कदम लागे किया सेजदा हक, हम तेह की पहिचानिया ए बात बजी बुजुर्ग, ए बात बडी बुजुर्ग। सेजदा गरे, कदममा लागे, हारे म हारे, अब मेरो केही चलेन, मैले हजुरको पहिचान गरेँ। हजुर नै आखिरी जमानाका खाबन्दा इमाम मेहदी हुनुहुँदो रहेछ, एकदम हक हाजी हुनुहुँदो रहेछ, मैले पहिचान गरेँ, मेरो गल्ती भयो। ए बात बडी बुजुर्ग, यो बात त एकदम बुजुर्ग रहेछ, यो एकदम अखण्ड रहेछ, आनन्द रहेछ, यो चाहिँ यसको मैले पहिचान गरेको। हजुरको शोभा श्रृङ्गारलाई, हजुरको स्वरूपलाई मैले पहिचान गरेको रहन्छु। हजुर त स्वयं अक्षराती धामधनी हुनुहुँदो रहेछ, इमाम मेहदी हुनुहुँदो रहेछ भनेर चरणमा प्रसाद लाग्यो। तब बल्दिवान ने काजी से पूछा ए मुसाफिर अपर धर को साँच बताओ जो। बल्दिवानले त्यतिखेर के भन्नुभयो, हे काजी तिमीले साँचो हृदयमा हात, छातीमा हात राखेर भन नि, ताकि मुसाफ शिर पर धर कहो, कुरान शिरमा राखेर भन, त्यसै भन्न पाउँदैन। अघि भनेको छ उहाँ, कुरान शिरमा राखेर चाहिँ एकदम कसम खान्छु भनेर पहिले सुरुमा बाचा गरेको छ। अब यहाँ यसरी तिमी भन्न पाउँदैनौ, हामी विश्वास गर्दैनौ, कुरानलाई शिरमा राख अनि कसम खाऊ भन्दै हुनुहुन्छ। तब जवाब काजी दिया मुसाफ शिर हमारे, जो हम झूठ बोले तो यही हमको मारे। मैले यदि झुट, तब हतपत कुरान शिरमा राखेर ल भयो हजुर, मैले कुरान शिरमा राखेर अब हजुरसँग भन्दैछु, ताकि म एकदम हजुर नि इमाम मेहदी अक्षराती धामधनी हुनुहुँदो रहेछ, यदि मैले गल्ती बोलेको छु भने म मरिजाउँ, मलाई कुरानले खतम गरोस्, म अहिले मरिजाउँ, मेरो प्राण अहिले खतम होस् भनेर चाहिँ उहाँले भन्नुभयो। ए दैतिक जमानेका खाबन्दा जो करी थी शरत, जो शरत आए पहुँची फर्दा रोज क्यामत। वेद कतेले बताएको शरत भनेको जुन सन्देश थियो, जुन पहिलेदेखि दिएको, जुन लेखिएको थियो, जुन अक्षराती धामधनी अवतरण हुनुहुनेछ, यहाँ इमाम मेहदी जाहेर हुनेछ, मिश्रीको इँटा गिर्नेछ, यहाँ कबरबाट मुद्दा उठ्नेछन्, त्यतिखेर इमाम मेहदी जाहेर हुनुहुन्छ भनेर जुन त्यतिखेर बताइएको थियो, वेद शास्त्रहरूले जुन सन्देश दिएको थियो, त्यो आज पुरा भयो। मैले पत्ता पाएँ, सो शरत भए पहुँची, आज त्यो सबै पुरा भयो, ताकि फर्दा रोज क्यामत, फर्दा रोज आखिरी दिन, रोज क्यामत, अब क्यामतको दिन यहाँ अब आएको रहेछ, मैले आज पहिचाने भनेर बताउनु भयो। तब बल्दिवान ने कछु साँच भई दिल में, पंडित से पूछ देखो कोही चर्चा करे में। बल्दिवानले अब एउटा काजीलाई त हराएर कुरान शिरमा राखेर निहुरेर पठाउनु भयो। फेरि मनमा त उहाँको अलिकति केही विचार आयो त कि ठिक छ, अब हिन्दूको पनि ठुला पण्डितलाई ल्याएर यहाँ शास्त्रार्थ गराउने उनको विचार भयो। पण्डाल त त्यही छँदैछ, जनता छँदैछन्, दुनियाँ त्यहाँ छँदैछन्। फेरि बनरास, गोकुल, मथुरा, वृन्दावनबाट बडे एकदम सन्त महात्माहरू, त्यहाँका ठुला पण्डितलाई बोलाउनु भयो। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। तब सुन्दर बल्लभ बद्री
सुंदर बल्लभ बद्री और बुलाए पंडित तिनके लगा पूछ्ने हे बात कैसी त तिनलाई बोलाएर चाहिँ बोलाउनु भयो त्यहाँबाट। अब काका बलदिवान सेनाका प्रमुख पनि थिए त्यहाँ, महाराजा छत्रसालका काका थिए र राज्य सञ्चालनमा उहाँले नि ठुलो भूमिका थियो। त्यसले गर्दा उहाँले खबर यसमै बोलाउनु भयो सुन्दर बल्लभ बद्रीलाई। बडा बडा महान महात्मा एकदम पण्डितहरूलाई बोलाएर चाहिँ त्यो कुरा त्यहाँ गर्न लाग्नुभयो, ताकि अब यहाँ शास्त्रार्थ गर्नु पर्यो। यिनले के भन्छन् यो कुरोको बारेमा शास्त्रार्थ गर्नु पर्यो भनेर त्यहाँ बोलाउनु भयो। बद्रीको बुलाएकै महाराजा पूछिबात खरी जो सवाल भागवत के चित्त दे चर्चा करी। बद्री अब सुन्दर बल्लभबाट पनि बद्रीजी सबभन्दा अलिकति अगाडि हुनुहुन्थ्यो, अलिकति एकदम उच्च ओहदामा हुनुहुन्थ्यो बद्री। र तीनजना मध्येमा पनि बद्रीलाई छानियो, बद्रीलाई ल्याएर चाहिँ अब राखियो। र त्यहाँ अब भागवतको चर्चा हुन थाल्यो, त्यहाँ भागवतको विषयमा प्रश्न सोध्न लाग्नुभयो। अब तब बद्री ने प्रश्न सुन के कान ए बात श्री कृष्ण की होइन बिना पहिचान। अब त्यहाँ भागवतको प्रश्न लेखेर दिनुभयो श्रीजी साहेबले। तब त्यसको बारेमा उनीहरूले प्रश्नको उत्तरै दिन सकेनन् बिल्कुल, कि उनीहरूले के भन्छन् बाल स्वरूप पनि कृष्ण एउटै हुन् जो अखण्डको लीला गर्दछन्, र अर्का अक्षरातीत पारब्रह्म परमात्मा पनि कृष्ण नै हुन्, उनै हुन्। बस एउटै स्वरूपलाई हामी जान्दछौँ, अर्को स्वरूप हामी जान्दैनौँ। तर श्री कृष्ण कृष्ण सब कोही कहे ए भेद न चिने कोही, लीला एक विध होइ पर नाम एक विध होइ पर लीला त्रिविध होइ। कृष्ण त एउटै हुनुहुन्छ, नाम एउटै छ तर लीला तिनवटा हुन्छ। एक कृष्ण वैकुण्ठका, दूजा गौलोकका, तीजा अखण्ड परमधामका। यो कया पुराण विवेक परमधामको भन्दा फेरि परमधाममा कृष्ण छन् भनेर हडङ सुन्दर सागर फेरि त्यतापट्टि जानु होला। परमधाममा कृष्ण बिल्कुल छैन। कृष्णको तनमा जोश आवेश स्वरूपमा राज्य महाराजले बसेर लीला गर्नुभएको 11 वर्ष 52 दिनको लीलामा राज्य महाराजको जोश आवेश त्यो तन कृष्णकै थियो, नाम कृष्ण नै थियो। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसले गर्दा जो यसको बारेमा उनीहरूले केही पनि बताउन सकेनन्। जो मथुरामा लीला भयो, जुन एउटा शब्दको लागि विष्णु भगवानले जो ध्यान गर्नुहुन्छ भन्ने त्यसको बताउन सक्नु भएन लक्ष्मीजीलाई, कि जब तिमीले बोलो श्री प्राणनाथ प्यारे की जय त्यो द्वारिकामा त्यतिखेर चाहिँ जब विवाहको बेलामा त्यो गायन गाउँदछन्, त्यतिखेर श्री कृष्णजी मूर्छित हुनुहुन्छ हो। त्यतिखेर लक्ष्मीजीलाई थाहा हुन्छ ओहो यहाँ विष्णु भगवानले त कृष्णको भक्ति गर्नुहुँदछ भनेर जब श्री कृष्णजी म 4 दिनमा आउँछु भनेर जानुभयो, कहिले पनि फर्किनु भएन। यता राधाजी गोकुलमा एकदम 100 वर्षसम्म तडपेर चाहिँ बिहालमा उहाँले तन छोड्नु पर्यो। यो सबै कुराहरू त्यहाँ विस्तृतमा त्यो प्रश्नमा सोधियो, तर केही पनि आएन। कृष्ण एउटै जान्दछन्, बस अरू जान्दैनन्। त्यसले गर्दा यो भागवतको जुन ज्ञान छ, यो भागवतको ज्ञान चाहिँ तारतम ज्ञान बिना खोल्नै सक्दैन। एउटै कृष्ण बताउँछन्। यहाँ अघि पनि हामीले चर्चामा हिजो अस्तिको सुन्यौँ, ताकि भावसिंह राजाकोमा यी दुईटा कृष्ण बताउँछन् यिनले भनेर बताइरहेको अवस्था थियो। त्यसले गर्दा यहाँ अब केही पनि बिल्कुल प्रश्नको जवाब दिन सक्नु भएन। निजवाब भएर त्यहाँबाट एकदम चरण शरणमा परेर हारेर चाहिँ जानुभयो त्यहाँबाट लेखेर दिए। तब बद्री ने प्रश्न सुने दे कान ए बात श्री कृष्ण की होइन बिना भगवान। त्यहाँबाट आधी रात उपरान्त घर गया बद्री सब, जब पंडित मिलके बात पूछी तब। अब जब त्यहाँबाट हारेर गएपछि आफ्नो स्थानमा पुगेर चाहिँ हारेर बद्री आए भन्ने थाहा पाए अरूले, अनि एकदम उनलाई त तिमी किन चाहिँ नमरेको, तिमी मर्नु नै पर्यो, किन हारेर आयो, आफ्नो बुद्धि माफक तिमीले त्यसको उत्तर दिनु पर्थेन, खतम गर्यो। अब हामीलाई कसले मान्छ यहाँ, हाम्रो अब रोटी दाल चामल कसरी चल्छ, यहाँ मन्दिर कसरी चल्छ, हामीलाई कसले बोलाउँछ, कसले जिउ गर्छ, अब यहाँ खत्तम गर्यो तिमीले बद्री। अब तिमी त त्यही मर्नु पर्थ्यो नि, बरु किन फर्केर आएको, एकदम तिमी अहिले ठिकै छ, तिमी गलेर थाकेर आयो होला, तिमी आराम गर, अब हामी प्रश्न बनाउँछौँ, यो लिएर तिमी भोलि फेरि जाऊ। बोलो श्री प्राणनाथ प्यारे की जय। अब रातारात उनीहरूले कैसे तुम चर्चा करी, कैसे दियो जवाब, मैं जथारथ बोलिया उड़ाए दियो एक ख्वाब।
तिमीले यो यो हामी आजसम्म यो गुमराहमा थियौँ, दुनियाँलाई नमस्कार गराइरहेका थियौँ, तिमीले वास्तविक कुरालाई आज खोलिदियौ, वास्तविक पहिचान गरायौ तिमीले आज आफ्नो। यसो गर्नुहुन्थ्यो नि तिमीले, किनभने अब हामीलाई कसले मान्छ। अब बताइदिनु भयो यहाँ बोले श्री प्राणनाथ प्यारे की जय। हमने तो सवाल बनाए के लेके जाओ तुम, जाए के खान त करो आवे मदत हम। ठिक छ, हामी सवाल लेखेर दिन्छु, तिमी आराम गर। अब अहिले गलेर आएका छौ, हामी प्रश्न लेखेर दिन्छु, यो लिएर तुरन्त लिएर जाऊ, गएर चाहिँ चरणमा लगेर राख। यदि मद्दत चाहियो भने हामीलाई खबर गर्नु, हामी तुरन्त आउँछौँ। प्रात समय उठ के आए बद्री दरबार, बल दीवानको बात से किया खबरदार। आएर बल दीवानलाई अब उहाँले नि त बोलाएको हो नि त, उहाँलाई खबरदार गर्नुभयो, हामी फेरि प्रश्न लिएर आएका छौँ भनेर चाहिँ आएको छु म भनेर बताउनुहुन्छ, सावधानी गराउनु भयो। भाई भेट महाराज सो आवई बात करते और तब पूछा महाराज ने रात की बात गई किस ठौर। महाराजसँग भेट भयो अनि गएर बताउन लाग्नु भयो। यी फेरि प्रश्न लिएर बद्री आएका छन्, यो प्रश्नको फेरि उत्तर दिनु पर्यो भनेर बलदिवानले त्यो त्यहाँ हो हल्ला हुने बित्तिकै महाराजले सुन्नुभयो। महाराजले सुनेपछि हिजो बेलुका थोइ होइन, यहाँ हारेर चाहिँ नमस्कार गरेर चाहिँ फिदा भएर जाने, कुर्बान भएर जाने, अहिले फेरि यो के लिएर आएको भनेर उडायो, त्यहाँ टिप्पा उडाइदिनु भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। झुटो टक्दैन, साँचो टक्दैन। त्यसले गर्दा महामनी श्री प्राणनाथजीको तपाईँ हामीमाथि ठुलो मेहेर छ, ठुलो कृपा छ। उहाँको हात हाम्रो शिरमाथि छ सुन्दर साथी, एकदम मेहेर। ये मेहेर क्यों मुझ पर हुई, ये था दिल में शक, मैं जानी मेहेर महबूब का जो दिए आँखमा भनी। उहाँसम्मको बराबरी हामीलाई तुल्याउनु भएको छ। त्यसले गर्दा यो मेहेरलाई हामी जाहेरी र बातुनी रूपमा पनि हामीले देखिरहेको अवस्था छ। त्यसले गर्दा यहाँ केही चलेन, झुटो साबित हुन सकेन यहाँ, किनभने झुटो त तक्दैन नि, जो बनावटी कहाँ तक्दैन। वास्तविक कुरो थियो त्यहाँ अक्षरातीत धाम धनी जो स्वयं विराजमान हुनुहुन्छ, उहाँसँग कसले गर्न सक्छ। तन की जाने मन की जाने दिल की जाने छोरी, उस साहेब के हाथ में डोरी। उस साहेब से क्या छुपा होगा जिनके हाथ में डोरी, के छुप्न सक्छ उहाँसँग। कुरानको बात हदिसको भयो, सारा वेद कते धर्मशास्त्र सारा उहाँले बताइदिनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। ए प्रश्न भागवत के हम तो सब जानता, झूठी बातें बनाए के करने लगे त। झुट्टा दायाँ बायाँ जहाँ जहाँ पर चाहिँ सबै ल्याएर यहाँ टिपेर तिमी लिएर आउँछौ, यहाँ यो के गर्न खोजेको तिमीले भनेर यहाँ बताइदिने हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। आज की आनंद की जय। महाराज छत्रसाल की जय। तब उस महाराज को चढ़ी बड़ी रिस, कई बुंदेल इन्हें गुरु ना करे कोई न नवार शीश। महाराजले आफ्नो ठाउँबाट हुकुम गरिदिनु भयो, आजदेखि यी पण्डितहरूलाई कसैले गुरु गर्दैन। हे बुन्देला हो सुनिराख, कसैले पनि यी भ्रष्टाचारी यी पण्डितको चरणमा कसैले पनि सेजता गर्दैन, कसैले पनि शिर नुहाउँदैन, कसैले यिनीहरूलाई पुज्दैन। आजदेखि बुन्देलाहरू भनेर भनिदिनु भयो आफ्नै राज शासन गरेको। श्राप त पर्यो नि। त्यसले गर्दा पहिला सुरुदेखि नै बिग्रेर आएको छ चाल, गोटी उहीँदेखि नै खतम चालिएको छ कि। त्यसले गर्दा यहाँ अहिलेसम्म त्यस्तै चलिरहेछ, आज पनि त्यस्तै छ। त्यसले गर्दा यो कुरोलाई हामीले बुझेका छौँ भित्रैबाट। र ब्रह्मवाणीको छेउमा केही पनि तक्दैन सुन्दर साथी। दिलमा कुफर आए पनि, दिलमा जस्तो किसिमको रोष भए पनि, एकदम विकृति आयो भने पनि ब्रह्मवाणीको अगाडि बस्नुहोस्, सारा मेटेर जान्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। मोतियों के मुंह में पिरोए जब, जिनस से जिनस मिलाए माया ने मगज पाए तब। बोले श्री प्राणनाथ प्यारे की जय। शास्त्रको हरेक तर्फबाट हरेक ब्रह्मवाणीबाट राज्य महाराजले पुरा लेखेर दर्शाइदिनु भएको छ। जुन शब्दलाई, जुन वाणीलाई हामी हृदयगम गरेर त्यसको शङ्खालाई मेटाउँदछौँ। त्यसले गर्दा इनकी पीठी सिर पर अब बाँधियो जिनको
बुन्देला की जात में यिनको उठी न सोए। अब के भन्दै हुनुहुन्छ यहाँ, अब यो सबै बुन्देलाहरूलाई सावधानी गराउनु भयो। अब यिनीहरूको अगाडि, यी पण्डितको अगाडि कसैले पनि फेटा बाँध्छ भने, यिनीहरूलाई सिजदा गर्छ, यिनीहरूलाई बोलाउँछ, पढाउँछ भने, यिनीहरूलाई सम्मान गर्छ भने, बिल्कुल यिनलाई आदर सत्कार कसैले गर्छ भने यिनीहरूको अगाडि कोही पनि खडा हुँदैन भन्दिनु भयो। आजदेखि खबरदार, सावधानी गराउनु भयो। सुन्दर बल्लभ बद्री भले मिल्के कलमाही, 14 विद्या निपुण हे पर एकै जानत नाहे। 14 विद्या निपुण रहेछन् यिनीहरू, कहाँ सानातिना लडतर्का रहेछन् त। 14 विद्या आय आर्जन गर्नको लागि त जीवनभरि पढ्नुपर्छ सुन्दर साथी। त्यसले गर्दा यो बहुत ठुलो उपाधि हो। त्यसले गर्दा निपुण हुनुपर्छ 14 विद्यामा, ताकि यो त 14 विद्याका निपुण थिएर पनि एक विद्याको पनि उनीहरूलाई ज्ञान रहेनछ भन्दै हुनुहुन्छ। कुन विद्या? श्री कृष्णजी एउटै स्वरूप हुनु, अक्षरातीत पनि उहाँ हुनुहुन्छ, विष्णु कृष्ण पनि उहाँ हुनुहुन्छ, सबै कृष्ण उहाँ हुनुहुन्छ, बास एउटा कृष्ण जान्दछन्, अर्कै जान्दै जान्छ। उहाँको 3वटा लीलाको भेदलाई जान्दै जान्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। फिर बल्दीवन आगे गई सो चर्चा जोर, सब पंडित मिलके मेरा चित्त दिया मरोरा। बोले श्री प्राणनाथ प्यारे की जय। सबै पण्डितहरूले मिलेर अब व्यर्थमा हामीलाई बदला लिनुभयो हजुरले, कि यस्तो काम गराउनु भयो भनेर उनीहरूले हारे। अब त्यहाँ सिजदा त्यहाँ गरे सबैले। ती पुनर्फेरि फर्केर आएका थिए बिचरा, दायाँ बायाँ अगडम बगडम प्रश्न लिएर, त्यो पनि टिक्न सकेन। फेरि उनीहरूले त्यहाँबाट नीचा मुख गरेर जानुपर्ने अवस्था भयो। एक बात इन और भई सब अंकुर ठकुरौं में, खर्च राजा की बख्शिश देखे के धोखा भया मन में। एक दिनको कुरा हो, करिबन 2-3 साल भइसक्यो। त्यहाँ चाहिँ श्रीजी साहेब आएर, सुन्दर साथहरू आएर त्यो जागरणीको अभियानमा त्यहाँ रहेको। र एक दिन सबै सुन्दर साथहरू त्यहाँ चाहिँ बसेर, छत्रसाल महाराजका आफ्ना दरबारीहरू बसेर चाहिँ आखिरी यिनीहरूले यो खर्च कहाँबाट चलाउँछन्, यो कहाँबाट चल्छ खर्च, र यत्रो जना 5000 को जमातलाई कहाँबाट खर्च आएको छ। पक्का पनि यी श्रीजी साहेबसँग सुनलाई, फलामलाई सुन बनाउने कसी छ, अनि फलामलाई सुन बनाउँछन्, अनि त्यो बेचेर यो खर्च चलाएको हो भनेर यिनीहरूमा त्यस्तो खालको मनमा विचार आयो। त्यसैगरी कुरा गर्दै थिए, महाराज छट्टै छत्रसाल आइपुग्नु भयो। महाराज छत्रसाल आइपुगेपछि के कुरा हुँदैछ तिम्रो, चुप्प लाग्यो त अहिले म आउँदाखेरि भनेपछि, होइन एउटा त्यस्तै हामीले विषय आफ्नै कुरा गरेको हो, हजुरलाई किन सुनाउनु भने, सुनाउने के छ विशेष भन्दाखेरि, होइन यो आज हामी यही कुरा गर्दैछौँ कि यो जमात आज यहाँ 2 वर्षदेखि बढी भयो यहाँ रहेको, 5000 को जमात खाँदैछ, के आउँछ कहाँबाट भन्ने कुरा आजसम्म महाराज छत्रसाललाई थाहा थिएन। यो कहाँबाट आउँछ भने, खर्च कहाँबाट सङ्कलन भइरहेछ, यो सेवा कहाँबाट आइरहेछ भने थाहा छैन। बोलो श्री प्राणनाथ प्यारे की जय। सिवाय एक महाराज के सबके मन में बस भई, वर्ष 3 बीत गए तब लगा खर्च की खबर ना भई। 3 वर्ष बितेछ। त्यसरी जी साहेब त्यहाँ गएर बसेको पन्नामा, र त्यो सेवा चलेको। अब खर्च कहाँबाट आउँदैछ थाहा छैन। महाराज छत्रसाल जानुहुन्छ, सेवा गर्नुहुन्छ, आउनुहुन्छ, दरबारमा आफ्नो काम गरेर पनि सेवा गर्दै हुन्छ, तर अब त्यो दिन थाहा भयो यो खर्च कहाँबाट चल्दैछ। तब एक दिन महाराज ने पूछी श्री राज से, सबके मन में धोखा है, एक खर्च होता है। एक दिन छत्रसाल महाराजले अब श्रीजी साहेबको समीपमा गएर भन्नुभयो, हे श्रीजी साहेब, एउटा कुरा म हजुरलाई सोध्न चाहदैछु कि आजसम्म यो खर्च कहाँबाट चलिरहेछ, कसरी चल्दैछ यो दाल चामल, कसरी यी सुन्दर साथ रहँदैछन् आजसम्म। हजुर एकदम सबैको यो मनमा उठेको प्रश्न हो, हजुरले यसलाई बताउनु पर्यो भनेपछि अर्जी गर्नुहुन्छ चरण कमलमा। बोले श्री प्राणनाथ प्यारे की जय। तब फरमाई श्री राजा ने, आवत खर्च साथ में से, मेहरता के साथ में सो भेजता है हम। बताइदिनु भयो सिधै, ए छत्रसाल, यो खर्च त मेहरताबाट राजाराम र झाजाराम भाइले पठाएको खर्च हो। यो के उहाँकै कमाईबाट यो सारा सुन्दर साथमा यहाँ खर्च चलिरहेछ, यो मेहरताबाट आएको राजाराम झाजाराम भाइले पठाएको खर्च हो भनिदिनु भयो। तब महाराज मन में बहुत दलगिर भए, हम ब्रह्मर्षि जी के साथ में अंजू भए ना सही। महाराज दलगिर भयो। ओहो, म राजा भएर मेरो राज्यमा आउनु भएको छ, म राजा हुँ, तर पनि खाना बाहिरबाट आउँछ, सेवा अरूकोबाट हुन्छ, यहाँ यो त हुँदैन, दुःखी हुनुभयो। र एकदम भित्र गएर बस्नु।
कोठामा यो खर्च बाहिरबाट आयो, धिक्कार छ राजा तिमीलाई। खर्च बाहिरबाट आउँछ, राज्य सानो थियो बुन्देलखण्डको पनि महाराजको सानो थियो, यहाँ त्यस्तो धेरै जनता पनि थिएनन् र कर पनि कम्ती उठ्थ्यो। त्यतिखेर गरिब राष्ट्र भएकोले गर्दाखेरि लडाइँमै सबै खत्तम भइसकेको छ। उहाँ त लडिरहनुहुन्छ जहिले पनि, त्यसले गर्दा उहाँ दुखी हुनुभयो। यत्रो खर्च बाहिरबाट आउँछ, श्रीजी साहेब मेरो राज्यमा आउनुभएको भयो र एउटा कोठामा गएर रहनुहुन्छ। बहुत दलगिर भाइ दिल में माने ना आपके साथ अंजू हम दिल का आया ना मेरे हातमा केही काम आउँदैन। अब यो राजपाट धिक्कार छ ममा। अब किनभने यो बातबाट उहाँ धेरै दुखी हुनुभयो र एकदम एकान्तमा गएर रहनुभयो। विचार किया मन में ये बात कहो जाए कि त दलगिर होए कि प्रात सो पौडे घरो जाए कि त। एकदम श्रीजीसँग जब त्यति पुछेपछि खर्च बाहिरबाट आउँछ भनेपछि घरमा गएर अब यो कसलाई भन्नु। जवाब तो आएगा पर घर, जब हो गए तो पर घर, घर में ये रसोई भई तैयार, रानी ने उठाए न सके कह भेजी बलदीवान से बाहर। अब खाना खाने बेलामा दोपहरको बेलुकाको अब गएर राजालाई बोलाउन रानीहरू जानुभयो। राजा त उठ्नुहुन्न, एकदम मौन भएर बसिरहनु भएको छ, एकदम दुखी हुनुहुन्छ। तब बलदीवानलाई जाऊ जाऊ काका भएन, 17 साल त आउनु भएन, खाना तयारी भयो, चिसो भइसक्यो, जानुहोस् भनेर बोलाउन रानीहरूले पठाउनु भयो। आए बलदीवान चलके जाए श्री महाराजा तुम कहाँ हो त दलगिर सो कहो हम छु आज। बलदीवान आफै गरे, हे महाराज 17 साल तिमीलाई के भयो आज, मलाई भन किन यति दुखी छौ भन्नुहुन्छ। तब कही महाराज ने कही कहवे की बात, तब कही बलदीवान ने एक चाहिए साख्य था। तब बलदीवानले सोध्नु भयो के छ महाराज 17 साल बताऊ आज तिमीलाई, साफ साफ बताऊ मलाई नढाँटिकन किन तिमी भनेर। तब महाराज ने कही हमारे मन में रहे यहाँ हे इन पास रसायना आ जाते है कि कर यहाँ मत। अब महाराजले भन्नुभयो कि यिनीहरूसँग त रसायनको रहेछ कि क्या हो भनेर जुन मैले एउटा शङ्का उपशङ्का गरे यार मेरा आफ्ना आफन्तहरूले, त्यो त आज यो बात स्पष्ट भयो ताकि रसायन होइन रहेछ कि खर्च त उताबाट आउँदो रहेछ राजाराम झादाराम भाइ कोबाट मेहर्तेबाट, ताकि म राजा बारेमा केही गर्न सकिनँ, एक पैसाको सेवा मैले आज पुर्याउन सकिनँ, ताकि म त त्यस कारणले दुखी छु आज। धिक्कार छ राजा तिमीलाई भने म आफैलाई धिक्कार छु, त्यस कारण म दुखी छु काका बलदीवान भन्नुभयो। ए बात खर्चा साथ में से ए सुन पाए दर्द, हम कैसे सेवर में हम पर गजब ही रहना हदा। अब यो बात सुन्दा सेवा आउँदो रहेछ, अब हामीबाट चाहिँ हुन सकेन, मबाट हुनु पर्थ्यो हुन सकेन, मेरो राज्यमा आउनु भएको छ, त्यसले गर्दा म यस कारणले दुखी छु। तब बोले बलदीवानले ए बात है सहेल ए जग्गा मारिए ताकि चौथी दिए सब मिला। अब भन्नुहुन्छ कि महाराजा 17 साल लड्दै हुनुहुन्थ्यो, कतिवटा राज्यलाई आफ्नो बनाइसक्नु भयो, कतिवटा राज्य आफ्नो राज्यमा मिलाइसक्नु भयो भने अब एउटा राज्य अरू मारा न, अरू एउटा राज्य आफ्नोमा ल्याएर मिलाओ अनि त्यहाँबाट उठेको रकम चाहिँ त्यसको चौथा भाग चाहिँ सेवामा देऊ लगाओ, के भएको छ त भन्नुभयो। ए बात पक्की करी लिखाए दी महाराजा, तब साथ में आए के अर्ज करी आगे श्री राजा। मुखले मात्रै त भएन नि त, बलदीवान काकाले भन्नु त भयो, मुखले मात्रै भएन, लेखेर दिनु पर्यो भनेपछि लेखेर दिनु पर्यो। अब यहाँबाट उठेको राज्यको कर उठेको चौथा भाग चाहिँ यता यो सेवामा जान्छ भनेर लेखेर दिनुभयो, कागज कलम गरेर लेखेर दिनुभयो, ताकि आजसम्म पनि उहाँका 17 साल महाराजको आउने सन्तानहरूले अहिलेसम्म सेवा पन्नाजीमा पुर्याइरहेको अवस्था सुन्दर साथले बताइरहेछन्। बलजन प्राणनाथ प्यारे की केवल 5 मिनट आज सुन्दर साथी। आवे साथ परदेश को और रहे जोई त तिन सबकी सेवा की मैं है गरज करती त। जतै पनि सुन्दर साथ अब बाहिरबाट आउनुहुन्छ, यो राज्य महाराजको सेवाको लागि आउनुहुन्छ, यहाँ दर्शनको लागि आउनुहुन्छ, म उनीलाई भन्दछु कि ताकि सेवा गर्नुपर्छ यहाँ। अब केही सेवाको लागि केही एकदम यहाँ सेवाको बोलबोला, अब सेवाको अर्जी गर्छु म उनीहरूलाई, सब सुन्दर साथहरू आउँदाखेरि केही लिएर आउनुपर्छ, सेवा गर्नुपर्छ राज्य महाराजको भनेर भन्दछु सबैलाई भन्नु लाग्नुभयो। और गरी अर्ज हजुर में कहो इलाज बाहिर निकालो को, अब ठाकुर जी मिलके सब अब ठाकुरो मिल विचार किए एक जग्गा मार्ने को। अब गएर अर्ज गर्नुहुन्छ राज्य महाराजलाई कि अक्षरती धामधनी प्राणनाथजीलाई अब जाउँ हामी बाहिर निक्ल्यौँ, अब
हामीसँग यस्तो ताकत छ, हामीसँग यस्तो ब्रह्म ज्ञान छ, हामीसँग यस्तो चाहिँ ज्ञान छ जसले गर्दा हामी दुनियाँलाई जित्न सक्छौँ। जाउँ अरू एउटा जग्गा मारेर चाहिँ आफ्नो बनाऊ, तब त्यहाँबाट हामी खर्च चाहिँ यो जागनीमा लगाऊ भनेर भन्न लाग्नुभयो। विचार गर्नुभयो, रानीहरूसँग गएर चाहिँ सल्लाह गर्न लाग्नुभयो। अब ठाकुरको मेल विचार के हो? एक जग्गा मार्नेको, अब एउटा राज्यलाई आफ्नो राज्यमा लडाई गरेर यता आफ्नोमा गाड्ने विचारको सल्लाह भयो। हमको बड़ी उम्मीद है आप होए असवार, चले गया सवारी में हम जलेब में खबरदार। अब हजुर अगाडि सवारी भइबक्सिस्, हजुरको चाहिँ नि एकदम हामी सँगै सवारी हुन्छौँ त यसरी चाहिँ असवारी हजुर र हामी एकदम सिपा सलारसँग सावधानीपूर्वक अगाडि गएर सबलाई हामीले यो ज्ञान चर्चा सुनाउनु पर्छ, सबैसँग लडाई लड्नु परे पनि हामी हिम्मत कसेर लड्नुपर्छ र दुनियाँलाई एक गर्नुपर्छ भन्दै हुनुहुन्छ। सम्मत 1743 असवारी करी जब हस्ती पर चढाए के आगे सेना चलाइ त। अब 1743 देखि चाहिँ अब चाहिँ सब सवारीका साथ एकदम सेनाका साथ तयारी गरेर हात्तीमा चाहिँ श्रीजी साहेबलाई राखेर अगाडि सवारी निकाल्नुहुन्छ। आगे आगे महाराज छत्रसाल सेनाहरूलाई लिएर पुरा एकदम जय जयकारका साथ बाहिर एकदम ध्वनिका साथ निक्लिनु भयो। सारा दुनियाँलाई यो वाणी उजागर गर्नु छ, सारा दुनियाँमा यो वास्तविक हकीकतलाई जानकारी गराउनु छ। आजसम्म दुनियाँ कर्मकाण्डमा सुतेर बसेका, यो कर्मकाण्डको फन्दामा बाँधिएर बसेका दुनियाँलाई अब मुक्ति गराउनु छ, यो ब्रह्मज्ञान चाहिँ सारा दुनियाँमा पुर्याउनु छ भन्ने हेतुले अब त्यहाँबाट 1743 हात्तीमा श्रीजी साहेबलाई बसाएर त्यहाँबाट लानुहुन्छ। घाट खडोला जलालपुर नजिक कापली पहुँचे, इतमुल्ला काजी सैयद सब जमा किए। त्यहाँबाट अब खड्को जलालपुर अब नजिकको त्यहाँनिर कालपी पुग्नु भयो। त्यहाँबाट मुल्ला काजीलाई एकट्ठा गरेर चाहिँ त्यहाँ जम्मा गर्नुभयो र त्यहाँ अब उहाँहरूलाई सम्झाउन लाग्नुहुन्छ। 300 कुरान हादियों से चर्चा करी सब जो रहुआ इस्लाम में सबो मेहजर लिखा दिया तब। एकदम यहाँ लिखाइ पढी गरेर लिखित रूपमा दिनुभयो। आखिर जहाँ इमाम मेदी यहाँ प्रकट हुनुभयो अब भनेर सारा दुनियाँलाई हकीकतको रूपमा लेखेर दिनुभयो। सो पहुँचा तेरे सारे तेरे को काना सुनिया सुल्ताना, सुनके सिर नीचा किया छुटना ही गुमान। सुनेर सिर त नीचा गरे हो कि त जस्तो गरे, तर भित्र गुमान अहंकार चाहिँ पक्का उनीहरूमा हराएको छैन। सातों निशान क़यामत के जाहिर किए जब, सुनके सिर नीचा किया मुनकर हुए तब। 7 निशान जाहिर हुने, मैले हिजो पनि भने, अस्तिको दिन भने 7 निशानहरू के हुन् त्यो जाहिर हुने बारेमा पनि बताइदिनु भयो र सारा लेखेर दिनुभयो। सारा दुनियाँलाई दाबतुल अर्जुनवारको र मगरबबाट सूर्य उदय हुने, अस्राफुलले स्वर पुग्ने, अनि अब त्यो काना दज्जालको मा एकदम सवार हुने भनेर सारा कुरा आजुज माजुज दिन रात जसरी कालले हाम्रो कालचक्रले हाम्रो आयु घटाइरहेको छ, त्यस्तै आजुज माजुजको यहाँ चाहिँ जाहिर हुनेको बारेमा सारा कुरो लेखेर बताइदिनु भयो। जब इमाम हाजिर भए हजरत ईसा साथ, मोमिन बन्द छुडाए के पकडे निके हात। अब जब इमाम जाहिर हुनुभयो तब हजरत ईसा हजरत हज गरी यतिखेर चाहिँ जब हादी मेहदी इमाम मेहदी प्रकट हुनुभयो, सारा मोहम्मद साहेब तथा ईसा रुअल्लाह पनि अब महारानी पनि देवचन्द्रजीको वनमा जो हुनुहुन्थ्यो उहाँको भनाइलाई आज सिद्ध भयो, पूर्ण भयो कि अब उहाँकै अन्दर ईसा रुअल्लाह उहाँकै अन्दर विराजमान हुनुहुन्छ श्यामा महारानी पनि, र अक्षराती धामधनी स्वयं हुनुहुन्छ इमाम मेहदी भनेर चाहिँ सारा कुटुम्ब परिवार कबिलाहरूलाई सबैलाई यो बन्धनबाट चाहिँ छुटाउनु भयो र सारालाई हकीकत कुरो बताइदिन लाग्नुभयो, लेखेर दिनुभयो। झुटा मोहको बन्धनमा आज दुनियाँहरू छौ, हे दुनियाँवालाहरू सुन, इमाम मेहदीको जाहेर भयो, सुन क़यामतको दिन जाहेर भयो भनेर सारा दुनियाँलाई हकीकत बताउँदै जय। सुन्दर साथी, समय पुरा भएको अवस्था छ र जाँदा जाँदै आज हामीले यहीँसम्म चाहिँ चर्चालाई हजुरहरूको समक्ष राख्ने मैले आज जमर्को गरेँ र भोलिको चर्चा हामी त्यहाँबाट अब 1 वर्षको लागि उता चित्रकोट राजाले लानुहुन्छ
राजा वसन्त सुर्कीले चित्रकोट लानुहुन्छ है, सेवा गर्नुहुन्छ र रानीहरूलाई पनि त्यहाँ पठाउनुहुन्छ। त्यस पछाडि एक अर्को गर्दै ओर्छेका राजाले खोटला गर्छ, ओर्छेका राजाले फेरि त्यहाँमाथि चढाइ गर्न खोज्छ, त्यसको केही चल्दैन है, ती सबैको मौत हुन्छ। त्यसो हुँदै हुँदै अगाडि ती चमारको बस्तीमा चाहिँ अफगान खानको सेना फेरि आउँछ, चमारको बस्तीमा रातारात खतम गर्छन्। यी कुरालाई हामी भोलि सुन्ने नै छौँ। त्यसले गर्दा आउनुहोस्, चर्चालाई हामी हजुरले एकदम चिन्तन गरेर ध्यान अवस्थामा चर्चा सुनिदिनु भयो, यसलाई हृदयमुख गर्नुभयो। महाबली 76 सालको यो वास्तविक जीवन दर्शन हो सुन्दर साथजी कि आमती गए सुनो साथ ए हादी मेहदी इमाम, ये सुंदर साथ के चरण को आत्मसात करके पहुंचे कदम धाम। सारा सुंदर साथ को चरण चिन्हलाई हामीले चाहिँ आत्मसात गर्यो भने त्यो परमधाम हाम्रो बहुत निकट छ, नजिक छ। त्यसले गर्दाखेरि आजको चर्चा यही विश्राम गरौँ। आउनुहोस् चर्चाको चौपाईलाई दोहोऱ्याउँ। यहाँ से असवारी करके सिउड़े पहुंचे जब बसंत सुर्खी आए मिलिया कदमों लगा तब। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, लालदास स्वामी महाराज की